महिमा भएको होस्। र हामीले राज्यको जन आदेशलाई सिकिरहेका छौँ अनि त्यो जन आदेशमा हामीले अस्ति लास्ट हेर्दै गरेको मोसाले जवान भएपछि चाहिँ फिरौनको छोरीको छोरा कहलिनलाई इन्कार गरे भन्ने कुरासम्म हामीले हेरेका थियौँ र आज हामी त्यही ठाउँदेखि अगाडि बढाएर लान गइरहेका छौँ र तपाईँहरू त्यो नोट्समा जोडिराख्नु भएको छ होला र कतिजना सायद नयाँ पनि हुनुहुन्छ होला। अनि यो शिक्षाको जुन चाहिँ लेभल मतलब यो शिक्षा अगाडि बढेर हामीले राज्यको जन आदेश सिकिरहेका छौँ र अहिले हामी जन आदेशको तेस्रो खण्डमा छौँ। प्रभु यीशु ख्रीष्ट आउनु हुँदाखेरि उहाँ राज्यलाई लिएर आउनुभएको हो अनि त्यो राज्यमा चाहिँ राजा छ, त्यो राज्यको जन आदेश छ अनि त्यो राज्यमा परमेश्वरले हामीलाई राज्य गर्नको लागि अनि अधिकार गर्नलाई हामीलाई बोलाउनु भएको हो। अनि हामी यो पृथ्वीमा आएको कारण पनि त्यही नै हो कि हामीले त्यो कुरालाई अधिकार गरोस्, त्यो कुरालाई हामीले हासिल गरोस् भनेर परमेश्वर चाहनुहुन्छ। अनि हामी जब एज अ बिलिभर हामीले प्रभुको वचनबाट सिक्छौँ तब हामी त्यो कुराहरूमा अगाडि बढ्दै गएका हुन्छौँ र हामीले एउटा कुरा घरिघरि सिकिरहेका छौँ कि प्रभुले जति पनि कुराहरू भन्नुभयो, प्रभुले भन्नुभएको हरेक वचन चाहिँ आत्मा र जीवन हो। त्यो चाहिँ शरीरसँग त्यसको सम्बन्ध थोरै मात्रामा शारीरिक हिसाबमा ती आशिषहरू या ती उपलब्धिहरू शरीरको हिसाबले चाहिँ एकदमै थोरै मात्रामा हो, तर त्योभन्दा बेसी चाहिँ वास्तवमा आत्मिक हो भन्ने कुरालाई हामीले सिकिरहेका छौँ र प्रभुलाई पुज्दाखेरि पनि हामीले आत्मा र सत्यतामा पुज्नुपर्ने हुन्छ। अनि यो जीवन प्रभुले हामीलाई दिनुहुने पनि अनन्त जीवन पनि अनन्तको राज्य हो, यो संसारको राज्य होइन। प्रभुले हामीलाई संसारका तिमीहरू होइनौ भनेर हामीलाई भन्नुभएको छ। अनि हामी यस कारणले गर्दाखेरि यो शिक्षालाई सिक्दै गर्दाखेरि यसको स्तर यो सिक्दै गर्दाखेरि यसको लेभल कतिजनाको लागि गाह्रो हुन्छ बुझ्नलाई, किनभने हामीले अहिलेसम्म परमेश्वरको जति पनि वचनहरूलाई सिकिरहेको थियौँ, बुझिरहेको थियौँ, त्यसको सम्पूर्ण अर्थहरू चाहिँ शारीरिक नै हामीले सम्झिरहेका थियौँ। म पनि त्यस्तै सम्झिन्थेँ, तर पौलले भनेको जस्तै जब म बालक थिएँ, बालकले जस्तै सोच्थेँ अनि बालकले जस्तै कुरा गर्थेँ, तर अब मैले बालकको कुरालाई छोडिदिएको छु। हाम्रो जीवनमा पनि विश्वासको जीवनमा पनि एउटा यस्तो लेभल आउँछ जहाँदेखि चाहिँ हामीले बालकको कुराहरूलाई छोडिदिन्छौँ अनि हामी अगाडि बढ्न थाल्छौँ प्रभुको कुराहरूमा। र यो दिनहरूमा हामी त्यसरी नै अगाडि बढिरहेका छौँ र हामीले सिकिरहेका छौँ। र आज हामीले सिक्दै गरेको कुरा चाहिँ तेस्रो जन आदेश हो, जहाँ चाहिँ प्रभुले अन्धाहरूलाई दृष्टि दिनलाई, अन्धाहरूको आँखालाई खोलिदिनलाई आउनु भएको हो। अनि हामीले बाइबलको इन्स्टान्सेसहरू हेर्दै थियौँ जहाँ चाहिँ प्रभुले मानिसहरूको आँखाहरूलाई खोलिदिनु भयो भन्ने कुरालाई। आज पनि हामी त्यही कुरालाई सिक्न गइरहेका छौँ। आउनुहोस् हामी यति बेला प्रार्थना गर्नेछौँ अनि हामी परमेश्वरको वचनबाट हामी सिक्नेछौँ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ भलो परमेश्वर हुनुहुन्छ अनि प्रभु तपाईँले हामीलाई तपाईँको महिमामा सहभागी हुनलाई बोलाउनु भएको छ। प्रभु यस्ता परमेश्वर, यस्तो राजा प्रभु हामीले कहीँ पनि देख्दैनौँ जसले चाहिँ आफ्नो सिंहासन कसैलाई दिन्छ प्रभु, तर तपाईँले त आफ्नो सिंहासन हामीसँग बाँड्न चाहनुहुन्छ। त्यो महिमामा प्रभु तपाईँले हामीलाई उठेको प्रभु हेर्न चाहनुहुन्छ, त्यो पूर्णतामा आएको चाहनुहुन्छ प्रभु। अनि हामी त्यो कुरामा दिन प्रतिदिन प्रभु बढ्दैछौँ, हामीलाई मद्दत गर्नुहोस्। तपाईँले गरिराख्नु भएको छ, हामी अझै बुझ्न सकौँ, हामी अझै देख्न पाऊँ प्रभु। हामी कतिवटा कुरालाई वेग प्रभु मानिसहरूलाई रुखहरू जस्तो होइन, तर हामी मानिसहरूलाई मानिसहरू जस्तो नै देख्न सकौँ र प्रभु तपाईँको महिमा हुन सकोस्। आज प्रभु हाम्रो आँखा खोलिनुपर्छ भन्ने कुरालाई हामीले सिक्दैछौँ। प्रिय पवित्र आत्मा, हामीले यो सिक्नलाई तपाईँले सहायता गर्नुहोस्। आज हामी जतिजना हाम्रो जीवनको कुराहरूलाई जितेर आएका छौँ प्रभु, हामीलाई त्यही ठाउँमा रहनलाई अनि हामीलाई अझै त्यहाँदेखि अगाडि बढ्नलाई तपाईँले हामीलाई सहायता गर्नुहोस्। त्यो ठाउँमा हाम्रो दृष्टिहरू खोलिएको होस्। पौलले भनेको छ, म पुरानो कुराहरूलाई छोडेर नयाँ काम गर्नतर्फ लम्किन्छु। प्रभु नयाँ काम गर्नतर्फ लम्किनलाई हे पवित्र आत्मा तपाईँले हामी हरेकलाई सहायता अनि मद्दत गर्नुहोस्। धन्यवाद। यो समयलाई हामी तपाईँको हातमा राख्दै प्रभु आजको यो वचन सुन्नलाई, धर्मशास्त्र बुझ्नलाई हरेकको समझलाई खोलिदिनुहोस्। यो भन्नलाई मेरो ओठलाई तपाईँले डामिदिनुहोस् प्रभु। र प्रभु यो वचन सुन्दै गर्दाखेरि हाम्रो खुट्टामा बत्ती अनि बाटोमा उज्यालो भएको होस् र तपाईँलाई महिमा होस्। धन्यवाद। सबै बिन्ती माग्छु येशू ख्रीष्टको नाममा,
आमेन। हुन्छ, हामी यति बेला परमेश्वरको वचनलाई सिक्छौँ। अनन्ततामा दृष्टि खोलिनु भन्ने विषयलाई हामीले हेरिरहेका छौँ। हाम्रो आँखा चाहिँ जुन दिन अनन्ततामा दृष्टि खोलिन्छ त्यति बेला चाहिँ हामीलाई संसार केही जस्तो पनि लाग्दैन। संसार चाहिँ हाम्रो लागि केही जस्तो पनि हुँदैन जब हाम्रो दृष्टि चाहिँ अनन्ततामा खोलिन्छ। तर जबसम्म हाम्रो दृष्टि अनन्ततामा खोलिएको हुँदैन, यही संसार नै हामीलाई सबै थोक हो जस्तो लाग्छ। अनि हामीले लास्ट टाइम हेर्दै थियौँ हिब्रूको किताब 11 अध्यायको 24 लिएर 27 पदमा कि मोसाले चाहिँ जब जवान भयो त्यति बेला चाहिँ उसले आफैलाई फिरौनको नाति भन्नुदेखि आफैलाई इन्कार गर्यो। अनि उसले केही क्षणिक पापको सुख भोग्नु भन्दाखेरि चाहिँ उसले चाहिँ परमेश्वरको मानिसहरूसित उसले थिचोमिचोमा पर्नलाई उसले रोजे, उसले चुनाव गरे भन्ने कुरालाई हामीले परमेश्वरको वचनबाट सिकिरहेका थियौँ। अनि उसले किन त्यसो गर्न सक्यो भन्दाखेरि चाहिँ किनभने उसले आफ्नो नजर चाहिँ प्रतिफलतर्फ अथवा इनामतिर लगाएको थियो। अनि त्यो लगाएको कारणले गर्दाखेरि ऊ राजाको क्रोधसँग डराएन अनि उसले मिश्र देशलाई छोडे भनेको छ। किनभने उसले अदृश्यलाई देखे चाहिँ उनी स्थिर रहे भन्ने कुरालाई हामीले हेऱ्यौँ। जब पनि एउटा व्यक्तिको आँखा खोलिन्छ त्यति बेला हामीलाई संसार केही जस्तो पनि लाग्दैन। संसारको कुराहरू हामीलाई केही जस्तो पनि लाग्दैन। नत्र भने चाहिँ संसारदेखि अलग हो, मिश्र देशदेखि बाहिर निस्क भन्ने कुराहरू चाहिँ हाम्रो लागि अलिकति च्यालेन्जिङ लाग्छ। त्यो कुरालाई हामी के भन्छौँ भने इट इज टु एक्सट्रिम, यो साह्रै एक्सट्रिम भयो, यो सहनै नसक्ने एक्सट्रिम टिचिङ, एक्सट्रिम प्रिचिङ भन्ने कुराहरू हामी भन्छौँ। त्यस्तो शब्दहरू हामी प्रयोग गर्छौँ किनभने हामीलाई त्यसको दाम एकदमै महँगो लाग्छ। तर जब हामी यीशु ख्रीष्टको श्रेष्ठतालाई बुझ्छौँ अनि हाम्रो बुलावटको आशा भन्ने कुरालाई बुझ्छौँ त्यति बेला हामीलाई यो सबै कुराहरू चाहिँ केही जस्तो पनि लाग्दैन। पौलले पनि आफ्नो अनुभवमा भनेको छ कि म चाहिँ जुन महिमा प्रकट हुन आँटेको छ त्यसको अगाडि चाहिँ अहिलेको कष्टलाई चाहिँ म ठुलो सम्झिँदिनँ, त्यो कष्टलाई चाहिँ म सानो सम्झिन्छु भनेको छ। छिनभरको हलुका कष्ट भनेको छ। प्रकट हुन आउने महिमाको अगाडि चाहिँ हामीले जति पनि कष्टहरू भोग्दैछौँ यो दिनहरूमा सत्यताको लागि त्यो चाहिँ हलुङ छ। तर यदि हाम्रो जीवनमा प्रकट हुने महिमाको विषयमा हामीलाई थाहा छैन भने चाहिँ हामीलाई हाम्रो कष्ट साह्रै ठुलो लाग्छ अनि हामी त्यति बेला हामी फर्किन्छौँ पनि। इजरायलीहरूको जीवनमा पनि जब उनीहरू मिश्र देशदेखि उनीहरू प्रतिज्ञाको देशमा जाँदै थियो त्यो उजाड स्थानको यात्रा उनीहरूको लागि गाह्रो थियो। किनभने त्यो चाहिँ एकदमै डिफिकल्ट टेरेन थियो, एकदमै गाह्रो उजाड स्थान थियो। त्यहाँ न त पानी थियो, न त छेलिने रुख नै थियो, न त केही थियो, छाया नै थिएन। तपाईँ त्यो ठाउँमा गएर हेर्नुभयो भने अझै पनि त्यो ठाउँ छ, त्यो रुट छ। अनि त्यो रुट तपाईँले देख्नुहुन्छ त्यो अझै पनि त्यस्तै यति साह्रो एरिड सुक्खा उजाड स्थान चाहिँ एउटा रुख पनि देख्दैन। त्यस्तो ठाउँमा हिँड्नु भनेको कुरा साँच्चै नै चुनौतीपूर्ण थियो। त्यो पनि 1-2 दिन होइन, त्यो 40 वर्षसम्म हिँड्यो उनीहरू। हुन त उनीहरूको अनआज्ञाकारिताले गर्दाखेरि तन्केको थियो। अनि हामी पनि जब अनआज्ञाकारी हुन्छौँ, जब हामी पनि गनगनाउँछौँ, हाम्रो जीवनको उजाड स्थानहरू लामो भएर जान्छ। तर त्यो उजाड स्थान त 40 दिनको यात्रा थियो। जसरी हामीले हेर्दै थियौँ हिजो कि एलिया कसरी 40 दिन 40 रात चाहिँ त्यो महा उजाड स्थानमा गए अनि त्यहाँबाट उसले प्रभुको आवाजलाई सुने अनि त्यहाँदेखि उसको जीवनबाट नयाँ ऋतु सुरु भयो, नयाँ ऋतु सुरु भयो। त्यति मात्र होइन, उसले आफ्नो काम सिद्ध्याएर ऊ घर पनि फर्क्यो। तपाईँ र मलाई हामीले जुन बुलाहाट पाएका छौँ त्यो बुलाहाट चाहिँ कस्तो हो भन्दाखेरि चाहिँ हामी एक दिन हाम्रो काम सिद्ध्याएर हामी घर फर्किन्छौँ। अनि जब त्यो कुरालाई हामी रियलाइज गर्छौँ, हामी यस्तो मेहनतसँगले हामी काम गर्छौँ, परिश्रम गर्छौँ, किन भन्दाखेरि चाहिँ हामीलाई थाहा छ एक दिन चाहिँ मैले गर्दै गरेको काम सिद्धिन्छ। अनि काम सिद्धिएको दिन चाहिँ वास्तवमा नै हामी यीशु ख्रीष्टको विश्रामभित्र प्रवेश गर्छौँ। अनि त्यो प्रवेश गर्नको लागि चाहिँ आज हामीले मूल्य चुकाउँदैछौँ। अनि त्यो प्रवेश चाहिँ कसले गर्छ भन्दाखेरि चाहिँ त्यो व्यक्तिले गर्छ जसको दृष्टि चाहिँ अनन्ततामा खोलिएको छ। अनि पत्रुसले पहिलो पत्रुस 1 अध्यायको 6 लिएर 9 पदलाई हामी पढ्छौँ। तपाईँहरू सबैजनाले खोल्नुहोस्, यो खण्डलाई हामी पढ्छौँ अनि यहाँबाट हामी सिक्दै जानेछौँ। पहिलो पत्रुस 1 अध्यायको 6 लिएर 9 पद यहाँ यसरी लेखेको छ। तपाईँहरूले खोल्नुहोस् मसँग, म पनि खोलिरहेँ, मेरो नोट्समा छ। सो यो नोट्स आज मैले तपाईँलाई पठाउन सकेन, कतिवटा कारणवश।
नोट्समा तपाईँलाई फेरि फरवर्ड गर्छु। तपाईँले मसँग हेर्नुहोस्, पहिलो पत्रुस 1:6 लिएर 9 पद। यहाँ यसरी लेखेको छ, तिमीहरू यसैमा रमाउँछौ, यद्यपि अहिले थोरै समयको निम्ति तिमीहरूले विभिन्न किसिमको कष्टहरू भोग्न पर्दछ। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास मूल्यवान छ। तिमीहरूको यो विश्वास साँचो प्रमाणित होस् र येशू ख्रीष्ट प्रकट हुनुहुँदा प्रशंसा, महिमा र आदरको योग्य बनोस्। तिमीहरूले नदेखे तापनि उहाँलाई प्रेम गर्छौ। उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँमाथि विश्वास गर्छौ र अवर्णनीय गौरवमय आनन्दमा रमाउँछौ र तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउँछौ। यहाँ वचनले भनेको कुरालाई हामी हेर्छौँ, हेर्नुहोस् है, हामी केही समयको लागि चाहिँ रमाउँछौँ, मतलब केही समयको लागि हामी कष्ट भोग्छौँ, केही समयको लागि चाहिँ हामी कष्ट भोग्छौँ। हामी यो कुरामा रमाउँछौँ किन भन्दाखेरि चाहिँ हाम्रो कष्ट चाहिँ साह्रै लामो चाहिँ होइन, यद्यपि हामी केही समयको लागि चाहिँ हामी के गर्छौँ, हामी अहिले केही समयको लागि हामीले कष्टहरू भोग्छौँ हाम्रो जीवनमा। वी गो थ्रु सफरिङ, हामी कष्टको ठाउँबाट भएर जान्छौँ केही समयको लागि चाहिँ। जब हाम्रो अविनाशी आशालाई देख्छौँ, बाइबलले भनेको छ कि हाम्रो आशा चाहिँ अविनाशी छ। दुई किसिमको आशा छ, एउटा चाहिँ अविनाशी आशा छ, लिभिङ होप हो, अनि अर्को चाहिँ यो संसारसम्मको आशा। पहिलो कोरिन्थी 15:19 यो संसारसम्मको आशा भन्ने शब्दलाई प्रयोग गरेको छ। अनि यो पहिलो पत्रुस 1:3 अनि 4 चाहिँ जीवित आशा भनेको छ। दुई किसिमको आशा छ। यदि हाम्रो आशा चाहिँ यो संसारसम्म मात्रै छ भने चाहिँ हामी संसारकै कुराको लागि मात्रै हामी कष्ट भोग्छौँ, अनि त्यसमा हामी गनगनाउँछौँ, अनि त्यसमा गनगन छ, त्यसमा विरोध छ, त्यसमा झगडा छ, त्यसमा फुट छ, त्यसमा कलह छ, त्यसमा विरोध छ। अनि त्यो कुरालाई सायद हामी हासिल पनि गर्छौँ संसारको हिसाबले, तर त्यो हासिल गरेर चाहिँ त्यसले हाम्रो जीवनभित्र भएको फलहरूलाई त्यसले खुम्चाइदिन्छ अथवा त्यसलाई मारिदिन्छ, त्यसलाई पाक्नु दिँदैन भनिकन लुकाको किताब 8 लेखेको छ यो कुरालाई। अनि अर्को आशा चाहिँ के हो भन्दाखेरि चाहिँ त्यो अर्को चाहिँ जिउँदो आशा हो, लिभिङ होप हो। तर यो जिउँदो आशाको लागि चाहिँ अहिले हामी केही समयको लागि हामी कष्ट भोग्छौँ। किन भन्दाखेरि चाहिँ यो जिउँदो आशा चाहिँ हामीले यो संसारमा पाउनेवाला छैनौँ, तर त्यो चाहिँ आउनेवाला युगमा हाम्रो लागि जिउँदो अनि हाम्रो लागि साँचिरहेको धन हो। त आज हामी जति कष्टको बाटो भएर जान्छौँ, जति हामी त्यो कष्टको सफरिङको ठाउँबाट जान्छौँ, त्यति नै हामी त्यो जिउँदो आशाभित्र हामी प्रवेश गर्दै गरेको हुन्छौँ। जति सफरिङको ठाउँबाट हामी जान्छौँ, तर जति हामी अहिले हामी कष्ट भोग्नदेखि डराउँछौँ, हाम्रो जिउँदो आशा चाहिँ के हुन्छ, त्यो चाहिँ सानो सानो हुन्छ। त्यो व्यक्ति स्वर्गमा प्रवेश गर्दैन होइन, त्यो मान्छे अनन्त जीवनमा प्रवेश गर्दैन होइन, तर त्यो मान्छे परमेश्वरको राज्यमा चाहिँ प्रवेश गर्न सक्दैन। परमेश्वरको राज्यभित्र चाहिँ त्यो मान्छे प्रवेश गर्न सक्दैन। स्वर्गमा प्रवेश गर्छ, परमेश्वरको राज्यमा अथवा अधिकारको ठाउँमा चाहिँ त्यो मान्छे पस्न सक्दैन, किनभने उसको आशा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ उसको आशा चाहिँ लिमिटेड छ। सो संसारमै आशा राखेको कारणले गर्दाखेरि हामी जे कुराहरू पनि हासिल गर्ने कोसिस गर्छौँ, यही संसारमै हासिल गर्ने कोसिस गर्छौँ। जे पनि हासिल गर्ने कोसिस गर्छौँ, संसारमै कोसिस गर्छौँ। त्यसको लागि चाहे हामीले झुट बोल्नु परोस्, चाहे हामीले छल गर्नु परोस्, सम्बन्ध बिगार्नु परोस्, या हामी झुटको शरणस्थान मुनि लुक्न परोस् है। अनि के गर्छौँ, हामी झुटको शरणस्थान मुनि लुकेर पनि हामी थुप्रो कुराहरूलाई हासिल गर्छौँ। तर जब जिउँदो आशालाई हामी थाहा पाउँछौँ, मोसाले जस्तै हामी पनि त्यो मिश्र देशको धनलाई छोड्नु केही जस्तो पनि लाग्दैन। थुप्रोजना मान्छे हामी थुप्रोपल्ट धेरैपल्ट हामी झुटको शरणस्थानको मुनि लुकिरहेका हुन्छौँ। झुटको शरणस्थान मुनि लुक्दाखेरि चाहिँ कस्तो हुन्छ भने हामीले हाम्रो जीवनलाई जसरी पनि सही बनाउन सक्छौँ। मैले मेरो आफ्नै सिद्धान्तलाई सही बनाउन सक्छु, मेरो आफ्नै विचारलाई मैले सही बनाउन सक्छु। परमेश्वरको स्ट्यान्डर्ड्सहरू चाहिँदैन। त्यहाँ चाहिँ परमेश्वरको कुनै पनि स्तर चाहिँदैन। यदि तपाईँ र म झुटको शरणस्थान मुनि लुकेको छ भने परमेश्वरको स्तर के हो, हामीलाई त्यसको केही भ्याल्यु नै हुँदैन, हामीलाई चाहिँदैन। वी विल नट निड इट। जस्तोसुकै जीवन जिउँदा पनि हुन्छ, किन त्यो शरणस्थान नै के हो, झुटको हो। तर बाइबलले भनेको छ एक दिन झुटको शरणस्थान चाहिँ के हुन्छ, असिनाले बगाएर लान्छ, अनि पानीले चाहिँ
लुक्ने ठाउँलाई डुबाइदिन्छ भनेको छ। त्यो दिन चाहिँ के हुन्छ, हामी हेरेकै हुन्छ। त्यो दिन चाहिँ हाम्रोमा केही पनि रहँदैन, किनभने त्यो शरणस्थान नै भत्केर जान्छ। तर तपाईँ र म जब जिउँदो आशाको लागि हामी पर्खिन्छौँ, त्यति बेला चाहिँ बाइबलले भन्दैछ यहाँ 1 पत्रुस 1:6 हामी थोरै समयको लागि हामीले विभिन्न कष्टहरू भोग्छौँ। भनाइ आउँछ, खेदो आउँछ, निन्दा आउँछ, विरोध आउँछ। भनेपछि जब तपाईँले साँच्चीकै परमेश्वरको वचनलाई सुन्नुहुन्छ नि, त्यो वचनको खातिर चाहिँ हाम्रो जीवनमा खेदो, निन्दा, विरोध आउँछ। अनि कतिजना मान्छे चाहिँ के हुन्छ भने नि वचनलाई लिएर शर्माउँछ, वचनलाई लिएर नि उनीहरू शर्माउँछ। प्रभु यीशु ख्रीष्टले नि के भन्नुभएको छ हेर्नुहोस् न, लुकाको किताब, यो मेरो यहाँ नोट्समा छैन, म तपाईँहरूसँग पढ्न चाहन्छु। 9 अध्यायलाई खोल्नुहोस् तपाईँहरू सबैजनाले। लुकाको किताब 9 अध्यायमा प्रभु यीशु ख्रीष्टले के भन्नुभयो भन्दाखेरि चाहिँ जो चाहिँ मेरो वचनसँग मसँग अनि वचनसँग लजाउँछ भनेको छ। हेर्नुहोस् है, 9 अध्यायको 26 पदमा लेखेको छ। 9 अध्यायको 26 पद सबैजनाले खोल्नुहोस्। लुकाको किताब 9 अध्यायको 26 पद तपाईँहरू सबैले खोल्नुहोस् ल। यहाँ के भन्दैछ, किनकि जो मानिस मसँग र मेरा वचनहरूसँग लजाउँछ, मानिसका पुत्र पनि आफ्नो पिताको र पवित्र दूतहरूको महिमामा आउँदा त्योसँग लजाउने छ। प्रभु पनि लजाउनुहुन्छ भन्ने कुरा त्यो हाम्रो समझले बुझ्नै नसक्ने कुरा हो। स्वर्गमा हामीलाई लाज हुन्छ भन्ने कुरा अस्ति कसले भन्नुहुँदै थियो मलाई थाहा छैन, एउटा हाम्रो भाइहरूमध्ये एकजनाले भन्नुहुँदै थियो स्वर्गमा लाज हुन्छ कि हुँदैन भन्ने कुरा हुँदै थियो। लाज हुँदो रहेछ, किन प्रभु आफै लजाउनु हुने रहेछ, त्योसँग प्रभु नै लजाउनु हुने रहेछ। कोसँग भन्दाखेरि चाहिँ जुन व्यक्ति चाहिँ प्रभुसँग अनि प्रभुको वचनसँग लजाउँछ। हेर्नुहोस् है, दुईवटा कुरा आजको यो सिक्दै गरेको कुरा चाहिँ सिद्धान्त हो। सो तपाईँलाई यहाँ स्टोरी भन्नुभन्दा बेसी चाहिँ म आज तपाईँलाई सिद्धान्तको, सो विल गेट ब्याक टु द स्टोरी। हामी कथामा आउँछौँ अहिले, तर हामी सिद्धान्तलाई सिकौँ। प्रभुको वचन चाहिँ डिमान्डिङ छ, इज भेरी डिमान्डिङ। प्रभुको वचन चाहिँ डिमान्डिङ छ, किनभने प्रभुको वचन चाहिँ संसारले जे गर भनेको छ त्यो सबैलाई नै परमेश्वरको वचनले चाहिँ नो भन्छ। जे पनि संसारले तपाईँलाई यस भनेको छ त्यो सबै चाहिँ परमेश्वरको वचनले चाहिँ नो भन्छ, होइन भन्छ, हुँदैन भन्छ। अनि त्यो हुँदैन भन्दाखेरि चाहिँ हामी संसारदेखि चाहिँ के हुन्छ, बिस्तारै बिस्तारै एक्लो हुन्छौँ, संसारसँग अलिकति नमिलेको जस्तै है, काहीँ पनि एकदमै नमिलेको जस्तो देख्छ। अब कतिजनाको चाहिँ अर्भाङ्गे बेहोरै हुन्छ। अब त्यो चाहिँ फेरि परमेश्वरको वचन होइन है, त्यो याद राख्नुहोस् है। फेरि यो भन्दै गर्दाखेरि फेरि कतिपल्ट हाम्रो अर्भाङ्गे हो, देख्यौ म कोहीसँग मिल्दिनँ नि, म राम्रै रहेछु त, वचनको खातिर पो रहेछ त, होइन। वचनले यति साह्रो च्यालेन्ज गर्छ। वचनले त कोही कोही बेला मेरो आफ्नै विचारमा पनि, अरूसँग त छोडिदिनुहोस्, मेरो आफ्नै विचारसँग पनि लडाइँ हुन्छ। परमेश्वरको वचन चाहिँ त्यति साह्रो शक्तिशाली छ। अर्को मान्छेसँग तपाईँको मन मिल्छ कि मिल्दैन, हाम्रो क्रिस्चियनमा एउटा टर्म छ नि, स्पिरिट मिल्ने, मन मिल्ने, होइन, त्यस्तो कुरा गरेको होइन। परमेश्वरको वचन चाहिँ यति साह्रो शक्तिशाली छ कि परमेश्वरको वचनमा चाहिँ परमेश्वरको वचनले चाहिँ मेरो आफ्नै विचारसँग पनि कन्ट्राडिक्ट गर्छ। मेरो आफ्नै विचार जुन चाहिँ छ नि, आफ्नै माइन्डभित्र भएको थट्सलाई पनि के गर्छ, लडाइँ गर्छ। अनि हामी थुप्रोपल्ट के गर्छौँ भने परमेश्वरको वचनलाई चाहिँ हाम्रो विचारले हामी पुरिदिन्छौँ। त्यसले गर्दाखेरि हामीलाई भजन सङ्ग्रह 119 को 169 सधैँ म पढ्छु नि है, त्यो वचनमा के भनेर लेखेको छ, वचन अनुसारको समझ भनेको छ नि त। एउटा चाहिँ वचन अनुसारको समझ हुन्छ, अर्को चाहिँ समझ अनुसारको वचन छ। अब यसलाई म बिस्तारै एक्सप्लेन गर्ने कोसिस गर्दैछु, सो तपाईँले हामीले बुझोस् भनिकन। हाम्रो विचारको के हुन्छ, बाइबलमा भनेको छ दोष आरोपण र सहमति हुन्छ भनेको छ। रोमीको किताब 2 अध्यायको 15 अनि 16 पदमा हाम्रो विचारमै वचनसँग हामी कि त सहमत हुन्छौँ कि चाहिँ त्योसँग हामी विरोध गर्छौँ। त्यो दुईवटा कन्ट्राडिक्सन हामी भित्र छ। सुन्नुहोस् है, त यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो किनकि जो मानिस मसँग र मेरो वचनहरूसँग लजाउँछ। सो भन्नुको मतलब परमेश्वरको वचनले चाहिँ हामीलाई लाजमा पार्दो रहेछ संसारको हिसाबले चाहिँ।
परमेश्वरको वचनले चाहिँ हामीलाई लाजमा पार्दो रहेछ। किन भन्नुहोस् त, तपाईँ क्रुस बोकेर हिँड्दै गर्दाखेरि गाह्रो हुन्छ। क्रुस चाहिँ कुन चाहिँ मान्छेले बोक्नु सक्छ भन्दाखेरि चाहिँ त्यो मान्छेले बोक्नु सक्छ जसले चाहिँ लाजलाई घृणा गर्छ होइन। हिब्रूको किताब 12 अध्यायको 1 र 2 पदमा लेखेको छ कि प्रभुले कसरी क्रुसलाई बोक्नु भयो भन्दाखेरि चाहिँ नम्बर 1 उहाँले लाजलाई घृणा गर्नुभयो भनेको छ। अनि नम्बर 2 के भनेको छ, उहाँले आफ्नो अगाडि राखेको आनन्दलाई हेर्नुभयो। दुईवटा कुरालाई हेर्नुभयो। हामी क्रुस त्यति बेला मात्रै बोक्नु सक्छौँ जति बेला चाहिँ हामी लाजलाई घृणा गर्छौँ। त प्रभुको वचनसँग थुप्रोजना मान्छेहरू लजाउँछ, थुप्रो प्रभुलाई विश्वास गर्ने मान्छेहरू प्रभुको वचनसँग लजाउँछ। अनि हामी भन्दैनौँ, हामी डराउँछौँ, हामी सत्यतालाई बोल्दैनौँ। जस्तो कि उदाहरणको लागि हामीले उत्पत्तिको किताबमा हामीले अब्राहमको यात्राको वृत्तान्तलाई हेऱ्यो भने अब्राहमले 2 खेप झुट बोलेको छ। 2 खेप झुट बोल्यो। अनि त्यो झुट बोल्ने आधार चाहिँ के थियो भन्दाखेरि चाहिँ उसले के सम्झेको थियो, यहाँको मानिसहरू चाहिँ दुष्ट छ, त्यस कारणले गर्दाखेरि उसले आफ्नो पत्नीलाई के भन्यो, हामी जुन देशमा जाँदैछौँ त्यहाँको मानिसहरू चाहिँ एकदमै दुष्ट छ, तिमी मेरो बहिनी भनिदेऊ अनि मेरो प्राण चाहिँ जोगिन्छ। अनि के भयो, दुईटै केसमा अब्राहमको पत्नीलाई लगेको छ। पहिलो मिस्र देशमा उत्पत्तिको किताब 12 अध्यायमा हामीले गएर हेऱ्यौँ भने त्यहाँ लगिदिएको छ। फेरि त्यसको बादमा अबिमेलेकले दोस्रोपल्ट पलिस्तीहरूको राजाले उसको पत्नीलाई लग्यो। अनि किन चाहिँ लग्यो भन्दाखेरि चाहिँ किनभने अब्राहमले एज्युम गर्यो, अब्राहमले अन्दाज लगायो कि यहाँको मान्छेहरू दुष्ट छ, यिनीहरूकोमा धार्मिकता भन्ने केही पनि छैन, त्यसले गर्दाखेरि यिनीहरूसँग डिल गर्नु हो भने चाहिँ मैले झुट प्रकारले नै गर्नुपर्छ। सो हाम्रो त्यस्तै स्ट्यान्डर्ड्सहरू हुन्छ नि, हामी आज सङ्गतिमा एउटा स्ट्यान्डर्डलाई चलाउँदैछौँ, तर सङ्गतिदेखि बाहिर फेरि हामी अर्कै स्ट्यान्डर्डलाई चलाउँछौँ। अर्कै संसारमा संसारकै तरिका, सङ्गतिमा सङ्गतिकै तरिका। सो के छ, अन्त हामी के भन्छ, पौलको वचनलाई हामी के गर्छौँ, म यहुदीसँग यहुदी जस्तै भए, ग्रिकसँग ग्रिक जस्तै होइन प्लिज, त्यो भनेको पौलले त्यसरी भनेको होइन, हामीले त्यसलाई त्यसरी मिसइन्टरप्रेट गर्नुहुन्न। त्यो चाहिँ हाम्रो समझ अनुसारको वचन हो, वचन अनुसारको समझ होइन। वचन समझ अनुसार मैले पौलले खासमा यसो भन्नु खोजेको भनेर हामी यसो के गर्छौँ, हामी भन्छ नि वाइट लाइज, हाम्रो झुटहरूको पनि थुप्रो रङहरू छ। सेतो झुट छ, खैरो झुट छ है, फुस्रो झुट छ अनि कालो झुट छ। सो कुन चाहिँ लेभलको झुट बोल्दैछौँ, यहाँ ट्रुथको पनि हाम्रो त्यस्तै छ है। एउटा चाहिँ के छ, एकदमै वाइट ट्रुथ छ, त्यहाँदेखि ग्रे ट्रुथ छ है, त्यहाँदेखि के छ, त्यहाँदेखि मिक्स ट्रुथ छ, थुप्रो छ। त परमेश्वरको वचन चाहिँ कहिले पनि त्यस्तो छैन, कहिले पनि साङ्लामा छैन। त के भयो, अब्राहमले झुट बोल्यो। अनि के भन्यो उसले, अबिमेलेककोमा सेकेन्ड टाइमको इभेन्ट भन्दैछु म तपाईँलाई। दोस्रोपल्ट जब अबिमेलेकले उसको पत्नीलाई लगिदियो अनि परमेश्वरले अबिमेलेकलाई ड्रिममा रिभिल गर्नुभयो कि सारा चाहिँ उसको पत्नी हो भनिकन। त्यहाँदेखि अबिमेलेकले आएर चाहिँ के भनेको छ भने अब्राहमलाई, तिमीले किन झुट बोल्यौ, ऊ त तिम्रो पत्नी पो रहेछ। अब्राहमले झुट बोल्यो, परमेश्वरले सत्यता चाहिँ उसको ड्रिममा रिभिल गरिदिनु भयो। अनि त्यति बेला अब्राहमले के भन्यो भन्दाखेरि चाहिँ मलाई चाहिँ डर लाग्यो नि त, किनभने यहाँको मानिसहरू चाहिँ दुष्ट छ, परमेश्वरको भय मान्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ मैले मेरो पत्नीलाई यो सिकाएको थिएँ। भनेपछि हामी थुप्रोपल्ट नि सत्य बोल्नुदेखि तर्किन्छौँ, किनभने हामी अलरेडी एज्युम गर्छौँ, हामी अगाडिबाटै अन्दाज लाउँछ कि यहाँको मान्छेहरूले चाहिँ यो सत्यतालाई ग्रहण गर्न सक्दैन, यिनीहरूले परमेश्वरको वचनलाई बुझ्दैन, यिनीहरूले परमेश्वरको वचनलाई मान्दैन भनिकन। अनि हामी के गर्छौँ, हामी परमेश्वरको वचनमा यस्तो लेखेको छ भन्नुदेखि हामी डराउँछौँ। तर प्रभु यीशु ख्रीष्टलाई तपाईँले हेर्नुभयो भने नि, प्रभु यीशु ख्रीष्टलाई तपाईँले जहिले पनि प्रभु यीशु ख्रीष्ट बात गर्नुभएको तपाईँले देख्नु भने उहाँले के भन्नुभएको छ, यस्तो लेखिएको छ। आज यहाँ छोराछोरी छ, जवानहरू छ, सुन्नुहोस् है, तपाईँलाई नि तपाईँको साथीले भन्छ तिमीले किन यस्तो नगरेको भन्दाखेरि चाहिँ नि हामी त्यति बेला नडराइ भन्नुपर्छ, यस्तो लेखिएको छ परमेश्वरको वचनमा, हामीले गर्नु हुँदैन भनेर। जुन चाहिँ डर छ नि तपाईँकोमा, मलाई जिस्काउँछ, मलाई हेरेर हाँस्छ भन्ने, तपाईँले सत्य बोल्नु भने चाहिँ त्यो इस्ट्याब्लिस हुन्छ। हो तपाईँलाई जिस्काउँछ, हो तपाईँलाई ठट्टा गर्छ, तर अब उसको मनमा चाहिँ गाड्यो, यस्तो लेखिएको छ। तपाईँले के गर्नुभयो, परमेश्वरको वचनसँग तपाईँ लजाउनु भएन, परमेश्वरको वचनसँग तपाईँ लजाउनु भएन, परमेश्वरको वचनको सत्यतालाई तपाईँले के गर्नुभयो, एक्सेप्ट गर्नुभयो।
त धेरैजना मान्छे चाहिँ त्यति भन्ने आँट नभएको कारणले गर्दाखेरि के हुन्छ, झुट बोलेर नै काम बनाउँछ। झुट बोलेर तिमीले यो कुरा किन गरेको छैनौ भाइ बहिनी भन्यो भने चाहिँ बाइबलमा यस्तो लेखेको छ अनि त्यस कारणले गर्दाखेरि मैले नगरेको है। कति स्वतन्त्रता छ हेर्नुहोस् त, त्यहाँ कस्तो फ्रिडम छ। तपाईँले भनिदिनु भयो नि, तपाईँ प्रभुको अगाडि सही ठहरिनु भयो अनि तपाईँले भन्नुभएको कारणले गर्दाखेरि एक दिन परमेश्वरले के भन्नुहुन्छ, यस यसले गवाइदिएको किनभने यो मेरो वचनसँग शर्माएन। अनि त्यो नशर्माउँदै गर्दाखेरि चाहिँ हामीलाई एकैछिनको लागि कष्ट भोग्छ। तर पत्रुसले के भन्दैछ भन्दाखेरि चाहिँ, तर हाम्रो पहिलो पत्रुस 1:6 पद पढ्दैछ फेरि म। त्यहाँ के भन्दैछ भन्दाखेरि चाहिँ, आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। तिम्रो विश्वास यति साह्रो मूल्यवान छ र तिमीहरूको यो विश्वास चाहिँ साँचो प्रमाणित होस्। हाम्रो फेथ जो आज हामीले डिस्प्ले गर्छौँ नि यो पृथ्वीमा, स्वर्गमा चाहिँ के रहेछ, त्यो फेथ चाहिँ एकदमै मूल्यवान छ। अयुबले जुन चाहिँ विश्वासलाई नै डिस्प्ले गरे नि, त्यो डिस्प्ले के थियो, स्वर्गमा बहुमूल्य थियो। अन्त अयुबले के भने, जब मलाई प्रभुले जाँच्नुहुन्छ तब चाहिँ म के जस्तो भएर निस्किन्छु, बहुमूल्य सुन जस्तै भएर, खारिएको सुन जस्तै भएर निस्किन्छु भनेर उसले भनेको छ। हेर्नुहोस् है, 23:10 भनेको छ, अयुब 23:10। अयुबले नि स्वर्गको काउन्सिलको नक्सा एकछिन तपाईँलाई बताउनु पर्यो। स्वर्गमा काउन्सिल छ नि है, सभा बस्छ नि जहिले पनि। अनि त्यो सभामा एक दिन शैतान आयो अनि शैतान आउँदै गर्दाखेरि प्रभुले भन्नुभयो, तैँले मेरो दास अयुबलाई देखिस्, त्यो जस्तो निर्दोष जीवन जिउने तैँले कसैलाई देखिस् भन्दाखेरि शैतानले के भन्यो, प्रभु तपाईँले उसलाई यत्रो फ्याट स्यालेरी दिइराख्नु भएको छ, यति साह्रो फ्याट स्यालेरी छ उसको, यति साह्रो बेसी आशिष दिनुभएको छ, यति साह्रो बेसी सम्पत्ति छ, त्यसको कारणले गर्दाखेरि पो त एकदमै बेसी स्यालेरी पाएको कारणले गर्दाखेरि चाहिँ के हुँदैछ, उसले चाहिँ तपाईँलाई अनर गरेको। अनि प्रभुले भन्नु, ठिकै छ, तँलाई त्यस्तो लाग्छ भने लु सोबी तैँले लु सबै भत्काइदे। जब अयुबको लागि नि त्यो भने नि, मलाई लाग्छ स्वर्गमा सन्नाटा छाए जस्तो लाग्छ। किन भन्नुहोस् त, स्वर्गदूतहरू सबैजना ला प्रभुले के भन्नुभयो, किनभने पहिलो आदमले त फेल गरेको थियो। अब प्रभुले चाहिँ के चाहिँ भन्नु, वाट इज इट ट्राइङ टु टेल, ल सबै छुनु भन्दैछ, सबै भत्काइदिनु भन्दैछ। स्वर्गमा सन्नाटा छायो हेर्नुहोस् है। तर अयुब नि फेल भएन। अनि अयुब फेल नहुँदाखेरि चाहिँ नि अर्को पालि त्यो शैतानले जुन चाहिँ डरलाग्दो स्ट्यान्डर्ड खडा गरिदिएको थियो नि, डरलाग्दो प्रश्नलाई अरू स्वर्गदूतहरूको अगाडि खडा गरिदियो। शैतानले चाहिँ जहिले पनि दुई किसिमले बोल्छ। त्यसले बोल्दै गर्दाखेरि चाहिँ कहिले पनि एक किसिमले बोल्दैन, तर त्यसले दुई किसिमले अयुबको विषयमा भन्दै गर्दाखेरि चाहिँ इनफ्याक्ट त्यो अरू स्वर्गदूतहरूसँग पनि बात मार्दै थियो। तिमीहरूले पनि महँगो स्यालेरी पाएर चाहिँ तिमीहरूले प्रभुको सेवा गरेको, तर अयुबलाई म फेल गराएर देखाइदिन्छु अनि तिमीहरूले पनि थाहा पाउँछ कि परमेश्वर चाहिँ सही होइन भन्ने कुरालाई। त्यसले टु वेज भन्दै थियो। अयुबको जीवनलाई नि प्रभुले अयुबलाई ट्रस्ट गर्दै गर्दाखेरि चाहिँ के हुँदै थियो भने इभन स्वर्गदूतहरू पनि उनीहरूलाई पनि झुक भइरहेको थियो। किनभने वाट इफ अयुबले फेल भयो भने चाहिँ के हुन्छ होला भइरहेको थियो। तर अयुब फेल भएन नि, पास भयो नि त्यो इक्जाममा। अर्को पालि शैतान त्यो सभामा जाँदाखेरि के भयो, सबैजनाले शैतानलाई तल्लो दर्जामा हेर्न थाल्यो। शैतान आफै डिग्रेड भयो। तपाईँ र मैले नि जब विश्वासको जीवन जिउँछ नि, शैतानको स्तर आफै घट्दै जान्छ। मतलब शैतानको स्तर आफै घट्दै जान्छ, किनभने त्यो चाहिँ विश्वास योग्यतामा फेल भएको हो नि त। तर तपाईँ र म चाहिँ विश्वास योग्यतामा सफल हुँदाखेरि चाहिँ त्यो आफै के हुन्छ, हार्दै जान्छ। एउटा व्यक्ति चाहिँ फेल हुँदै गयो भने चाहिँ उसको लागि अर्कोले उछिन्दै जान्छ नि त है, ऊभन्दा मुनि स्ट्यान्डर्डको उसलाई भेट्दै जान्छ अनि एक दिन उछिनेर पनि जान सक्छ। त्यस्तै प्रकारले शैतानलाई हामीले डाउनग्रेड गर्न सक्छौँ। त्यो क्षमता चाहिँ प्रभुले हामीलाई दिनुभएको छ, त्यो शक्ति हामीलाई दिनुभएको छ। त्यो चाहिँ के माथि आधारित छ भन्दाखेरि चाहिँ त्यो चाहिँ हाम्रो विश्वास योग्यतामाथि आधारित छ। त फेरि शैतानले के गर्यो, दोस्रो त्यो भन्दाखेरि हायर स्ट्यान्डर्डलाई खडा गर्यो अझै। अब स्किनको छालाको बदली छाला, मासुको बदली मासु। तपाईँले ओके सबै लाँदाखेरि त के पनि भने एटलिस्ट जिउँदो त छ, तर शरीरमा रोग हालेर हेर्नुहोस् न त के हुँदो रहेछ, के चाहिँ हुँदो रहेछ।
त्यो भन्दै गर्दाखेरि फेरि प्रभुले भन्नु ओके, स्वर्गदूतहरू फेरि के भयो, छक्कै पऱ्यो, के भन्दैछ होइन बुढोले, के चाहिँ भन्दैछ, यस्तो डरलाग्दो स्ट्यान्डर्ड ड्रेस गरेको छ होइन, के चाहिँ भन्नु खोजेको, वाट इज गड ट्राइङ टु डु। तर प्रभुलाई थाहा थियो अयुबको विश्वासयोग्यता, किनभने प्रभुले चाहिँ बिगिनिङ फ्रम एन्डलाई देख्नुहुन्छ। अयुबको हृदय विश्वासयोग्यता चाहिँ नि हाम्रो पर्सनल कुरा हो, हाम्रो व्यक्तिगत कुरा हो। विश्वासयोग्यतामा चाहिँ हामी बढ्नुपर्छ। विश्वासयोग्यता चाहिँ परमेश्वरले हामीलाई दिनुहुन्न, विश्वासयोग्यताको सिद्धान्त चाहिँ सिकाउनुहुन्छ। हेर्नुहोस् है, विश्वासयोग्यता चाहिँ नि प्रभु मलाई विश्वासयोग्य बनाउनुहोस् भन्दाखेरि चाहिँ प्रभुले विश्वासयोग्य बनाउनुहुन्न। विश्वासयोग्यतामा चाहिँ हामी बढ्नुपर्छ अनि हामी विश्वासयोग्यतामा बढोस् भनेर चाहिँ परमेश्वरले आफ्नो धार्मिक व्यवस्थाहरू हामीलाई दिनुभएको छ, राइचियस ल दिनुभएको छ। त्यो राइचियस ललाई हामी सिक्दै जान्छौँ नि, त्यहाँदेखि चाहिँ हामी विश्वासयोग्यतामा बढ्दै जान्छौँ। वी ग्रो। विश्वासयोग्यतामा चाहिँ हामी बढ्ने कुरा हो, हामी बढ्ने कुरा हो। दोस्रो च्यालेन्ज आयो। दोस्रो च्यालेन्ज आउँदै गर्दाखेरि प्रभुले भन्नु ओके ठिकै छ नि त, त्यसो भए त्यो भन्दै गर्दाखेरि के भयो, अब शैतानले गइकन अयुबको जीवनमा के गर्नु सक्थ्यो, उसको शरीरमा सबै गर्यो, तर फेरि अयुब फेल भएन। अयुब फेल भएन। अयुब नि त्यो जाँचबाट पास हुनुको मतलब चाहिँ उसको अथोरिटी के हुँदै थियो, बढ्दै थियो। अन्त त बाइबलले भन्छ 1 कोरिन्थी 6 अध्यायमा कि एक दिन हामी स्वर्गदूतलाई पनि न्याय गर्छ। सबैजनाले गर्दैन न्याय, तर न्यायको आसनमा चाहिँ को बस्छ भन्दाखेरि चाहिँ अयुब जस्तो मान्छेहरू बस्छ, जो चाहिँ नि जीवनको जस्तै परिस्थितिमा पनि विश्वासयोग्य भयो। शैतान चाहिँ नि त्यो सफलतामा फेल भएको थियो, अयुब सफलतामा पनि पास भयो, अयुब असफलतामा पनि पास भयो, दुईटामै पास भयो। सो त्यो क्वालिफाई हुने बित्तिकै उसको पोजिसन चाहिँ कहाँ पुग्यो, माथि पुग्यो, माथि ऱ्याङ्किङ कहाँ भयो, माथि पुग्यो। त्यो ऱ्याङ्क छ नि स्वर्गमा पनि, त्यो ऱ्याङ्कमा पुग्यो। अन्त बाइबलले भन्दैछ हाम्रो जुन चाहिँ जाँच छ, हाम्रो कष्ट छ, यहाँ 1 पत्रुस 1 अध्यायको 6 देखि 9 पदलाई पढ्दैछु। आगोबाट खारिने तर नष्ट भएर जाने सुनभन्दा पनि तिमीहरूको विश्वास चाहिँ मूल्यवान छ। हाम्रो विश्वासदेखि चाहिँ हामी विश्वास योग्यतामा बढ्नुपर्छ। हेर्नु चाहिँ हाम्रो विश्वासलाई प्रभुले मद्दत गर्नुहुन्छ, तर विश्वास योग्यतामा चाहिँ हामी बढ्नुपर्छ। वी हेभ टु ग्रो फेथफुलनेसमा। परमेश्वरले हामीबाट चाहनु भएको कुरा के हो, विश्वस्तता हो, विश्वस्तता हो। परमेश्वरको वचनमा लेखेको छ कि मत्तीको किताब 23 अध्यायको 23 पद, यो भर्सलाई खोल्नुहोस् ल। प्रभुको आफ्नै मुखबाट भन्नुभएको कुरालाई हामी सुनौँ। यो कुरालाई अहिले यो मैले बनाएर भनेको होइन, तर यो प्रभु आफैले भन्नुभएको कुरा हो। प्रभुले फरिसी शास्त्रीहरूलाई धिक्कार भन्नुभयो। किन भन्दाखेरि चाहिँ नि उनीहरूले व्यवस्थाको गहन कुरालाई चाहिँ मिस गरिरहेको थियो। उनीहरूलाई थाहा थियो, उनीहरूलाई फेथ के हो भन्ने थाहा थियो, तर फेथफुलनेस चाहिँ थाहा थिएन उनीहरूलाई, फेथफुलनेस चाहिँ थाहा थिएन। प्रभुले भन्नुभयो मत्तीको किताब 23 अध्यायको 23 पद हेर्नुहोस्, तपाईँ सबैले खोलिसक्नु भयो होला, म पढ्दैछु। धिक्कार तिमीहरूलाई ए शास्त्री र फरिसी हो, कपटीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको 10औं भाग दिन्छौ, अब व्यवस्थाको ती भन्दा गहकिला कुराहरू अर्थात् न्याय, दया र विश्वस्ततालाई छोड्दछौ। हेर्नुहोस् है, उनीहरूले नि धनियाँको 10वांश कसरी दिनु, पुदिनाको 10वांश कसरी दिनु भन्ने कुरालाई जानेको थियो, उनीहरूले जानेको थियो। तर व्यवस्थाको गहन कुराहरू जो चाहिँ के हो, न्याय हो, जो चाहिँ दया हो, अनि विश्वस्तता फेथफुलनेसलाई चाहिँ नि उनीहरूले मिस गरेको थियो। उनीहरू फेल भएको थियो त्यो कुरामा चाहिँ। उनीहरू फेथफुल थिएन, उनीहरू के थिए, धनको लोभी थिए। यद्यपि उनीहरूले 10वांश सबैको दिन्थे, तर नि त्यो 10वांश दिँदै गर्दाखेरि चाहिँ नि उनीहरूको जीवनमा त्यो 10वांश दिँदै गर्दाखेरि चाहिँ उसको हृदयको लोभ पनि मर्नुपर्ने थियो नि, दया पनि उसको जीवनमा बढ्नुपर्ने थियो। तर के भयो, विश्वस्ततामा चाहिँ उनीहरू फेल थियो। त विश्वासको नाइकेहरू चाहिँ किन नाइके भए, किन उनीहरूलाई हिरो भनेर भनेको छ भन्दाखेरि चाहिँ किनभने उनीहरू विश्वस्ततामा पास भएको, विश्वस्ततामा चाहिँ उनीहरू पास भएको। सो यहाँ वचनले भन्दैछ कि अब हाम्रो विश्वास चाहिँ त्यो नष्ट भएर जाने सुनभन्दा पनि बहुमूल्य छ। किन त्यो विश्वास बहुमूल्य छ भन्दाखेरि चाहिँ किनभने त्यो विश्वासदेखि चाहिँ हामी विश्वस्ततामा हामी बढ्न सक्छौँ। हेर्नुहोस् है, परमेश्वरको क्यारेक्टरमा
परमेश्वरको ग्रेटेस्ट क्यारेक्टर चाहिँ के छ? प्रभु दयालु हुनुहुन्छ अनि उहाँ विश्वासयोग्य हुनुहुन्छ। त्यो चाहिँ के हो? फेथफुल हो। विश्वास त शैतानले पनि गर्छ, तर शैतानकोमा विश्वस्तता चाहिँ छैन, फेथफुलनेस चाहिँ छैन। सुन्नुहोस् है, विश्वास शैतानले पनि गर्छ। याकुबको किताबले हामीलाई भनेको छ शैतानले पनि विश्वास गर्छ। हामीले विश्वासकै लेभलमा मात्रै बाँच्यो भने शैतान र हामीमा केही पनि फरक हुँदैन। किनभने विश्वास त शैतानले पनि गर्छ, त्यो पनि म पढिदिइहाल्नु पर्यो, किनभने पढेन भने फेरि यो भनेको जस्तो मात्रै हुन्छ होला। याकुबको किताब 2 अध्यायको 19 पदमा लेखेको छ। याकुब 2 अध्यायको 19 पदमा के लेखेको छ हेर्नुहोस् तपाईँहरू सबैजनाले। हेर्नुहोस् है, तपाईँले हेर्नुभयो भने तपाईँलाई थाहा हुन्छ लेखेको छ भनेकन। याकुबको किताब 2 अध्यायको 19 पदमा यसरी लेखेको छ, परमेश्वर एउटै हुनुहुन्छ भन्ने तँलाई विश्वास छ, त्यो बढिया हो। भूतात्माहरूले पनि विश्वास गर्छ र थरथर काम्छ। अब विश्वासकै विषयमा त भूतात्माले त हामीले भन्दा बेसी विश्वास गर्छ। किनभने त्यसले त विश्वास गरेर थरथर काम्दो रहेछ। बरुभन्दा विश्वासीहरू चाहिँ थरथर काम्दैन है, प्रभुको वचनसँग काप्दैन, प्रभुको वचनसँग डराउँदैन। शैतान चाहिँ के भयो? प्रभुको वचन आयो कि डराइहाल्छ त्यो। अन्त त जब तपाईँले भूत डाँड्दाखेरि बाइबल निकाल्नुहोस् त, भूत लागेको मान्छेले के हुन्छ? त्यो बाइबल चाहिँ किन खोलेको भन्छ फर्स्टमै। त्यो बाइबल चाहिँ किन खोलेको भन्छ? किनभने त्यसलाई थाहा छ नि त, किनभने त्यो तरवार हो भनिकन। अब त्यो खोलेर पढ्यो कि त त्यहाँबाट तरवार निस्किन्छ भन्ने त्यसलाई थाहा छ। सो त्यसले के भन्छ? बाइबल चाहिँ नखोल्नु। त्यहाँदेखि त्यसले भुल्याउने कोसिस गर्छ। म कुनी कहाँ बस्ने, रुखमुनि बस्ने, त्यहाँ मुनि बस्ने अल्मलाइरहन्छ। तर हामीले बुझेको छैन भने चाहिँ नि त्योसँग गफ पो गरिरहन्छ। अघि त्यसले जितिसकेको छ ब्याटल, अघि पासा पल्टाइदियो त्यसले। तपाईँ वचन निकालेर पढ्न थाल्नुहोस् त, त्यो के हुन्छ? त्यो भाग्नु कर लाग्छ, किनभने वचनलाई त्यसले सामनै गर्न सक्दैन। शैतानकोमा पनि विश्वास छ, तर हाम्रोमा चाहिँ विश्वस्तता छ, फेथफुलनेस चाहिँ हाम्रोमा छ। अन्त त प्रभुले के भन्नु? मिकाको किताब 6 अध्यायको 8 पदमा, मिकाको किताब 6 अध्यायको 8 पद हेर्नुहोस् तपाईँले फेरि मसँग। अब यो खण्डलाई पनि हामी हेरौँ प्रभुले के भन्नुभएको छ। मिकाको किताब 6 अध्यायको 8 पदमा यसरी लेखेको छ। मिकाको किताब कतिजनालाई भेट्नु निकै गाह्रो पर्छ फेरि है। इजिकेलदेखि दानियल, त्यहाँदेखि दानियलदेखि होसे, योवेल, आमोस, ओबदिया, योना, त्यहाँदेखि मिका आउँछ। सो तपाईँले भेटाउनु भएन भने इजिकेलदेखि अगाडि बढ्दै जानुहोस् बिस्तारै है। यो खण्डहरू त हामी पढ्दैन पनि, यो प्रफेटहरूलाई त हामी। सो मिकाको किताब 6 अध्यायको 8 पद हेर्नुहोस्। मिकाको किताब 6 अध्यायको 8 पद। सो इजिकेल, दानियल, होसे, योवेल, आमोस, ओबदिया, योना, मिका। योनादेखि मिका आउँछ। मिका किताब 6 अध्यायको 8 पदमा यसरी लेखेको छ, ए मानिस जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। प्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति कि न्याय गर्नु, दया गर्नु र परमेश्वरसँग नम्र भएर हिँड्नु। त्यो चाहिँ के हो? विश्वस्तता हो। सो परमेश्वरले तपाईँ र मबाट चाहिँ फेथफुलनेसको माग गर्नुहुन्छ। फेथको डिस्प्ले होइन, फेथफुलनेसको माग हो होइन। चाहिँ फेथको डिस्प्ले त थुप्रो मान्छेहरूले गर्छ, शैतानले पनि गर्न सक्छ, तर विश्वस्ततासँग चाहिँ परमेश्वर साँच्चै नै इम्प्रेस हुनुहुन्छ। प्रभु यीशु ख्रीष्ट नि एभ्री टाइम अस्ति पनि मैले तपाईँलाई भन्दै थिएँ, प्रभु यीशु ख्रीष्ट छक्कै पर्नु भएको चाहिँ 2वटा कुराले, एउटा चाहिँ विश्वस्तताले, अर्को चाहिँ अविश्वासले। 2 पल्ट मात्रै लेखेको छ बाइबलमा। ही वाज मार्भल्ड भनेको छ, जिजस मार्भल्ड भनेको छ। यो लुकाको किताब 7 अध्यायको 19 पदमा अनि मर्कुस 6को 6मा 2 पल्ट लेखेको छ कि यीशु ख्रीष्ट छक्कै पर्नुभयो। एउटा चाहिँ विश्वस्तताले छक्कै पर्नुभयो, अर्को चाहिँ अविश्वासले छक्कै पर्नुभयो। अविश्वासले प्रभुलाई छक्कै पार्ने कुरा नि यही 2टा हो। त यहाँ हामीले के देख्दैछौँ हेर्नुहोस् है, मिकाको किताबमा पनि भन्दैछ न्याय गर, दया गर र तिम्रो परमेश्वरसँग नम्र भएर हिँड। अब नम्र भएर हिँड्नु भनेको चाहिँ विश्वस्तता हो। त्यो चाहिँ विश्वस्तता हो। म ट्रस्ट गर्छु, मलाई थाहा छ नि कतिवटा कुराहरू, म कतिवटा कुरा जान्दछु, आई नो हाउ टु डु होइन। हामी जान्दछौँ नि कतिवटा कुरामा हामी यति साह्रो स्मार्ट हुन्छौँ
केही छ भने हामी गएर बाठ्यै भइहाल्छौँ, बाठ्यै भइहाल्नुपर्ने सिचुएसन आउँछ, भन्नै पर्ने हुन्छ। कसैलाई सोधेको पनि हुँदैन, उसले नबोली नभनी उसले नसहमति हुँदै हुँदैन। अनि त्यसो गर्दा चाहिँ हामीले पुरा काम पनि बिगार्छौँ। तर अब विश्वस्तता भनेको चाहिँ के भने मलाई थाहा छ कसरी गर्नु, तर त्यो थाहा भएको कुरामा म अझै प्रभुसँग नम्रै हुन्छु। प्रभु यो म कसरी गरौँ, हाउ विल आई डु दिस, म कसरी गरौँ, त्यो चाहिँ विश्वस्तता हो। पौलले भनेको छ नि, म गमलियलको चरणमुनि बसेर सिकेको हो। फरिसीमा हो नि पक्का फरिसी, जोसको विषयमा हो नि मण्डलीलाई खेदो गर्ने, सताउने, त्यहाँसम्मको उसले उसको क्वालिफिकेसन भन्दैछ। तर भए पनि यीशु ख्रीष्टलाई हासिल गरौँ भनेर चाहिँ मेरो जति पनि अनुभवहरू छ त्यसलाई चाहिँ म के सम्झिन्छु, रद्दी सम्झिन्छु। के हो त्यो चाहिँ विश्वस्तताको एक्सप्रेसन थियो। सो हामीलाई जान्दैछु मैले भन्ने, आई नो एभ्रिथिङ, मलाई सबै कुरा थाहा छ भन्ने सिम्टमले चाहिँ चर्चलाई साह्रै भत्काएको छ है। हामी त्यही हुँदाखेरि चाहिँ के भयो, हामी मलाई थाहा छ भनेर हामी गर्छौँ, तर अलिकति पर पुगेपछि हामी के गर्छौँ, हामी भत्काइहाल्छौँ। कतिवटा लडाइँ हामी त्यसरी लड्दै गरेको हुन्छौँ, किनभने हामीलाई लाग्छ यो लडाइँ म लड्नु जान्दैछु। सो के भइरहेको हुन्छ, ऊ बाठ्यै भइरहेको हुन्छ, अर्काको परिवारभित्र, अर्काको विवाहभित्र, अर्काको कतिवटा कुरामा उसको लडाइँ नै होइन। त्यहाँदेखि 1-2 दिन त उसले सुर्याउँछ, चम्काउँछ, ऊ पनि चम्किन्छ, त्यहाँदेखि डिफिकल्ट रहेछ भनेपछि चाहिँ के हुन्छ, त्यहाँबाट साइड लाग्छ ऊ। किनभने उसले बुझेकै छैन कुरालाई, प्रभुसँग ट्रस्ट गर्नै जानेको छैन। सो परमेश्वरको वचनले चाहिँ हामीलाई भन्दैछ हाम्रो विश्वास चाहिँ साँचो प्रमाणित हुनुपर्छ। हाम्रो विश्वास चाहिँ परमेश्वरको अगाडि साँचो प्रमाणित हुनुपर्छ। शैतानको पनि विश्वास छ, तर तपाईँ र मेरो विश्वास साँचो चाहिँ कति बेला परिणत हुन्छ भन्दाखेरि चाहिँ जब त्यहाँ विश्वास योग्यता छ। अनि बाइबलले भन्दैछ, यही पत्रुसको किताबमा अघिकै खण्डलाई पढ्दैछु, र येशू ख्रीष्ट प्रकट हुनु हुँदाखेरि चाहिँ त्यो चाहिँ 3वटा कुरा हुनुपर्छ अरे हाम्रो विश्वासको चाहिँ। नम्बर 1 त्यो चाहिँ प्रशंसा, नम्बर 2 महिमा, र नम्बर 3 आदरको योग्य हुनुपर्छ हाम्रो विश्वास चाहिँ प्रभु येशू ख्रीष्ट प्रकट हुँदाखेरि चाहिँ। सो जब हाम्रो आँखा खोलिन थाल्छ, हाम्रो दृष्टि खोलिने बित्तिकै चाहिँ नि हाम्रो फोकस त्यो ठाउँमा हुन्छ, हामी त्यो ठाउँमा हाम्रो ध्यानहरूलाई लगाउँछौँ। होइन भने चाहिँ हामी अरू सानोतिनो कुराहरूमा लगाइरहन्छौँ, हामी अगाडि बढ्नै जान्दैनौँ। हामी के हुन्छौँ, हामी दाहिने लाग्दै गरेको हुन्छौँ, देब्रे लाग्दै गरेको हुन्छौँ, अनि हामी थाकिसकेका हुन्छौँ। किनभने म के जान्दछु म त्यो गर्न चाहन्छु, मेरो समझ अनुसार म गर्न चाहन्छु। तर जब परमेश्वरको समझलाई ठाउँ दिन्छ नि, कुरा त आयो नि मुखैमा, पवित्र आत्माले भने चुप लाग भन्नुहुन्छ, अनि हामी के हुन्छौँ, चुपचाप बस्छौँ। 1-2 दिन त साह्रो पर्छ हामीलाई त्यो बेसी बोल्ने बानी भएर, बोल्नै पर्ने, फेरि झगडै पर्नुपर्ने। त्यहाँदेखि कतिजनाको चाहिँ कस्तो स्ट्राटेजी हुन्छ नि, नबोल भनेको छ भने चाहिँ फेरि उसले लेख्छ मेसेज आजको दिनमा चाहिँ सो प्रभुले नबोल्नु भयो भनेर नलेख्नु त कहाँ भनेको छ र भनेर के गर्छ, उसले मेसेज लेख्नु थाल्छ। अब त्यहाँ पनि बुझ्यो भने के गर्छ उसले, अब बोल्नु पनि बोल्दिनँ, लेख्नु पनि लेख्दिनँ, फेरि के छ उसको सोसियल प्रोफाइलमा के गर्छ, त्यस्तै खालके फोटो है, डोन्ट टिच मी भनेर लेखिदिरहेको हुन्छ, मलाई नसिकाऊ है, तिमी भन्दाखेरि म जान्ने हो सम्म हो। हामी हाम्रो मेसेजलाई कन्भे गर्छौँ, कसो न कसो गरेर हामी हाम्रो कुरालाई भनि छाड्छौँ। त्यो चाहिँ चुप लाग्नु होइन, वास्तवमा हामी भनिरहेको छौँ। तर प्रभुको वचनले भन्दैछ तँ चुपचाप बस परमेश्वरको अगाडि, तँ फर्केर आउँदाखेरि तैँले विश्राम लिँदाखेरि चाहिँ तैँले शक्ति पाउँछस् भन्नुभएको छ। हामी जब फर्केर आउँछौँ अनि हामी विश्राम लिन्छौँ, शक्ति पाउँछौँ। अनि हामी के हुँदै गरेको हुन्छ भने नि, यो गर्दै गर्दाखेरि चाहिँ हाम्रो काम टुङ्गिँदै गरेको हुन्छ। हिजो बेलुका हामीले एलियाको कुरालाई सुन्दै थियौँ नि, धार्मिक जनहरूले, सन्तहरूले गरेको गनगनहरू पुरा छ बाइबलमा। एउटा एलियाको गनगन छ, कम्ता गनगन थिएन उसको, सबैले छोड्यो, सबैले त्याग्यो भनेर भनिरहेको छ है। अब अघि ऊ सबैलाई छोडेर एक्लै जङ्गलमा बसेको हो नि, त्योभन्दा अगाडि होइन, वनमा र सल्लाह खाँदै बसेको। उसलाई कोहीसँग पनि मतलब नै थिएन, तर एकछिन अब 1-2 जनासँग ग्रुपमा मिनिस्ट्री गरेको, त्यहाँदेखि के भयो, अब यिनीहरूले मलाई छोडेन, उनीहरूले कहाँ कमिटमेन्ट दिएको थिएन नि, केही पनि कमिटमेन्ट दिएको थिएन उसकोमा। उसले त प्रभुको आज्ञालाई पालन गर्दै थियो, प्रभुले भन्नु पनि भएको थिएन तैँले स्वर्गबाट आगो झारेपछि चाहिँ यिनीहरू त्यो तँसँग लाग्छ भन्नुभएको थिएन। उसको विश्वासको जाँच थियो। उसले के गर्यो, नचाहिँदो गनगन हामी आफै क्रिएट गर्छौँ सर्कमस्टान्सेस, अनि हामी आफै गनगन गर्छौँ। एलियाको जीवनलाई हेर्नु नि, उसको लाइफ सेपरेटेड थियो, अलग्गै थियो, उसको जीवन नै अर्कै थियो। ऊ संसार भन्दाखेरि भिन्दै बस्ने मान्छे थियो, तर के एकैछिन मान्छेहरूसँग मिलेर उसले स्वर्गबाट आगो झारेको थियो। उसले के सम्झिन थाल्यो, यही भिड नै मेरो सबै
कङ्ग्रिगेसन हो, यही भिड नै मेरो मिनिस्ट्री हो सम्झिहाल्यो। अनि के भयो, त्यहाँ कोले के गरेन प्रभुसँग कम्प्लेन गर्न थाल्यो। हामी पनि कम्प्लेनर्स हुन्छौँ, त्यसरी नै हामी गनगन गर्ने व्यक्ति बनिन्छौँ। हामीले बुझेको हुँदैन प्रभुले मलाई के काम गर्नु पठाएको, अनि उसले पुरा गनगन गरेको छ। एन्सर पो दिन्छ कि भनेको दिनै छैन। घरिघरि त्यही भनिरहेको छ, उसको रट नै एउटै छ, किन यहाँ छस्, झाडी मुनि किन छस् भन्दाखेरि इजरायलका सबै मान्छेहरूले तपाईँलाई त्याग्यो, कुनै के एन्सर नै दिएन। रोटी खा हिँड भन्यो, खायो, फेरि सुतिदियो नटेरेर। फेरि अर्कोपल्ट आयो, रोटी खा हिँड भन्यो, फेरि गयो ओडारमा गएर बसेको छ। है प्रभुले किन यहाँ छस् भन्दाखेरि फेरि गनगन त त्यही हो। प्रभुको महिमा उसको जीवनमा एउटा सिजन सुरु हुन आँटेको थियो। त्यो सिजनलाई नि सुन्नुहोस् है, हाम्रो लाइफको सिजनहरूलाई नि हाम्रै गनगनले रोक्छ। सिजन सुरु हुनु आँटेको हुन्छ, हाम्रो गनगनले गर्दाखेरि रोक्छ। फेरि उसले गनगन गरेको छ, तर त्यसको एन्सर नै गरेन। गिदोनलाई हेर्नुहोस्, गिदोनले पनि आफ्नो गाउँ कुट्दै गर्दाखेरि है त्यहाँदेखि के गरेको छ, स्वर्गदूतले आएर तँमा भएको बललाई प्रयोग गर भन्दाखेरि गिदोनले पुरा गनगन गरेको छ। खै त प्रभु तपाईँको प्रतिज्ञाहरू कता गयो, हाम्रो पुर्खाहरूले भनेको कथाहरू कता गयो है, स्वर्गले सुनेन। अन्त हाम्रो कतिवटा प्रार्थनाको उत्तर किन नआएको भन्दा त्यो इम्पोर्टेन्ट नै छैन। त्यो चाहिँ हामीले सेल्फ क्रिएट गरेको, हामी आफैले क्रिएट गरेको जङ्कहरू हो, स्पिरिचुअल जङ्कहरू हो, त्यो आत्मिकी फोहोर कसिङ्गरहरू हो, जो चाहिँ हामी आफैले क्रिएट गरेका छौँ। अनि हामी आफैले क्रिएट गरेको कारणले गर्दाखेरि हामी त्यससँग सङ्घर्ष गर्दै गरेको हुन्छौँ। किन भन्दाखेरि चाहिँ हामी विश्वासको कर्ता ईश्वरलाई नहेरेर हामी अर्को मान्छेलाई हेर्छौँ, हामी फेरि अर्को मान्छेलाई हेर्छौँ, हामी फेरि अर्को मान्छेलाई हेर्छौँ। अयुबकै जीवनमा हेर्नु नि, अयुबले पनि के गरेको छ, उसले प्रभुलाई दोष लगाएन, तर उसले के भन्यो, हाई म जन्मेको दिन धिक्कार है, त्यो मान्छे त त्यो दिनको बिहान किन खुल्लिएछ, त्यो मान्छेले किन खबर लिएर आयो मेरो आमालाई तिम्रो एउटा छोरा जन्मेछ, किन चाहिँ म गर्वमै मरिनँ। यर्मियाले पनि एक्ज्याक्ट त्यही गनगन गरेको छ, त्यही गनगन अयुबले पनि गरेको छ, अयुबले पनि त्यही गनगन गरेको छ। अनि प्रभुले अयुबको किताब 38 अध्यायको 1, 2, 3 पदहरूमा के भन्नुभयो, को हो मेरो योजनालाई धमिलाउनु खोज्ने। हेर्नुहोस् है, हामी जति गनगने हुन्छौँ नि परमेश्वरको योजनाहरू धमिलिन्छ। आज मेरो प्रार्थना यो छ, हाम्रो आँखा खोलियोस् र हामी गनगन गर्नु छोडौँ। जति बेसी गनगन छ नि त्यति नै परमेश्वरको योजना धमिलिन्छ। तपाईँको गनगन परमेश्वरले सुन्नुहुन्न होला, कसैले सुन्ला, कुनै मान्छेले सुन्यो र तपाईँको गनगनलाई पक्ष दियो भन्दैमा त्यो गनगन सही चाहिँ होइन, त्यो पवित्र गनगन चाहिँ होइन, मुछेको मात्रै हो अर्को मान्छे। र त्यस कारणले गर्दाखेरि नि हामीले गनगन गर्नु छोड्नुपर्छ। हामीले गनगन गर्नु हुँदैन भनेको छ 1 कोरिन्थी 10 अध्यायमा, हामीले गनगन गर्नु हुँदैन भनेर लेखेको छ त्यहाँ। हामी गनगने हुनु हुँदैन। याकुबको किताबमा पनि भनेको छ गनगनेहरू भनेको छ। किन? त्यसले चाहिँ परमेश्वरको योजनालाई चाहिँ धमिलो बनाइदिँदो रहेछ। तर जब हाम्रो विश्वास चाहिँ जाँचिने भएको छ, विश्वास चाहिँ खारिन्छ, अहिले केही समयको लागि चाहिँ हामी विभिन्न किसिमको कष्टहरूभित्र हामी पस्छौँ, तर हाम्रो जुन चाहिँ विश्वास छ त्यो चाहिँ खारिने र तर नष्ट भएर जाने सुन भन्दा पनि के छ, मूल्यवान छ। त्यस कारणले गर्दाखेरि हाम्रो विश्वास साँचो प्रमाणित हुँदाखेरि चाहिँ जब यीशु ख्रीष्ट प्रकट हुनुहुन्छ त्यति बेला चाहिँ हाम्रो विश्वासको चाहिँ प्रशंसा हुनुपर्छ, त्यो विश्वासको चाहिँ महिमा हुनुपर्छ, त्यो चाहिँ आदरको योग्य बन्नुपर्छ। अन्तत वचनले भन्दछ, तिमीहरूले नदेखे पनि उहाँलाई प्रेम गर्छौ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँलाई विश्वास गर्दैछौ। सो प्रभुलाई चाहिँ हामीले देखेर प्रेम गरेका छैनौँ, तर हामी नदेखिकन पनि हामी उहाँलाई प्रेम गरिरहेका छौँ, हामीले विश्वास गरिरहेको छौँ। त्यो चाहिँ ठुलो एकदमै भ्यालुएबल छ। हेर्नुहोस् है, यो यति साह्रो भ्यालुएबल छ, हामीले बुझेकै छैनौँ। स्वर्गले नै हाम्रो जीवनको सबैभन्दा भ्याल्यु गरेको कुरा चाहिँ के छ भन्ने कुरा बुझेकै छैन। आज हामीले प्रभुलाई विश्वास गर्छ नि नदेखिकन, हामी सबैजनाले गर्छौँ। तपाईँहरू कतिजनाले प्रभुलाई देख्नु भएको छ? मलाई यसो हात देखाइदिनुहोस्, कतिजनाले देख्नु भएको छ? यहाँ अहिले मैले स्क्रिनमा त देखिनँ कसैले। यहाँ छ, तपाईँले प्रभुलाई देखेर विश्वास गर्नुभएको छैन? त्यो त भ्यालुएबल रहेछ स्वर्गमा, त्यो कस्तो भ्यालुएबल रहेछ। यहाँ भन्दैछ, तिमीहरूले नदेखे पनि उहाँलाई प्रेम गर्छौ र उहाँलाई तिमीहरू देख्दैनौ अहिले, तर पनि उहाँमाथि विश्वास गर्छौ। हामी कतिजनाले प्रभुलाई विश्वास गर्छौँ? हेर्नुहोस् त, हामी सबैले गर्छौँ नि। यो दुईवटा कुरा यति साह्रो भ्यालुएबल रहेछ, प्रभुलाई प्रेम गरिरहनु र प्रभुलाई विश्वास गरिरहनु।
यो चाहिँ भ्यालुएबल रहेछ। तर हाम्रो टाइम चाहिँ केमा लगाउँदैछौँ? हामी त्यो देखेको थोत्रै कुराहरूमा, जुन चाहिँ कुराहरू हाम्रो आँखाले देख्छौँ नि, हामी याद राख्नुपर्छ त्यो चाहिँ सबै नष्ट भएर जाने कुराहरू। इट इज अल सब्जेक्ट टु फ्युटिलिटी। त्यो चाहिँ सबै नाश भएर जाने कुरा हो। तर जुन कुरा हामीले देखेको छैन, मैले प्रभुलाई प्रेम गर्छु नि, म देख्दिनँ प्रभुलाई, तर म प्रभुलाई प्रेम गर्छु हृदयभित्रबाट। अब प्रभुलाई प्रेम गर्नु भनेको चाहिँ के हो? प्रभुको आज्ञालाई पालन गर्नु हो। है प्रभु आई लभ यु सो मच ठुल्ठुलो साहित्यिक शब्दहरू होइन। प्रेम गर्नु भनेको चाहिँ प्रभुले भन्नुभएको छ उहाँको आज्ञालाई पालन गर्नु। प्रभु यीशु ख्रीष्टले भन्नुभयो मत्तीको किताब 15 अध्यायको 21 पदमा भन्नुभएको छ, तिमीले मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञाहरूलाई पालन गर्छ। मत्ती होइन, सरी, यूहन्नाको किताब 14 को 21 हो या 15 को 21 मा लेखेको छ। म पढ्छु ल। 14 को 21 रहेछ, सरी मैले 15 भनेछु। यहाँ के भनेर लेखेको छ हेर्नुहोस् त। मलाई प्रेम गर्ने त्यही हो जसले मेरो आज्ञा मान्दछ र तिनलाई पालन गर्दछ। अब जसले मलाई प्रेम गर्दछ त्यो मेरो पिताको पनि प्रेमी हुनेछ। अब म त्यसलाई प्रेम गर्नेछु र म आफै त्यसमाथि प्रकट हुनेछु। हेर्नुहोस् है, प्रभुलाई प्रेम गर्छु, प्रभुलाई प्रेम गर्छु, प्रभुलाई प्रेम गर्छु भनेर हामी भन्छौँ भने चाहिँ हामीले उहाँलाई, उहाँको आज्ञालाई पालन गर्नुपर्छ। उहाँको आज्ञालाई पालन गर्नु, उहाँको व्यवस्थामा हिँड्नु नै प्रेम हो। द्याट इज लभ। दोस्रो यूहन्ना 6 पदले पनि त्यसरी भन्छ। दोस्रो यूहन्ना 6 पदले पनि त्यसरी भन्छ। त्यो पनि हेरौँ हामीले। यो वचनहरूलाई अस्तिदेखि हामीले हेरि नै रहेको छौँ। तर यो वचनहरूलाई घरिघरि हामीले हेर्नुपर्छ, किनभने कोही कोही बेला चाहिँ एकै खेपमा बुझ्दैन। हेरिरहँदाखेरि सुनिरहँदाखेरि मात्रै हामी बुझ्न थाल्छौँ। दोस्रो यूहन्ना एउटै अध्याय छ, त्यसको 6 पदमा के भनेको छ? औ उहाँको आज्ञा बमोजिम चल्नु नै प्रेम हो। ओ आई लभ जिजस, प्रभु म तपाईँको लागि मरि पनि दिन्छु, पत्रुसले भन्यो नि। यो सबैले छोड्छ, म चाहिँ तपाईँलाई छोड्दिनँ। मर्नै पर्यो भने म मरिदिन्छु भनेको थिएँ। तर के भन्नुभयो? भोलि बिहान तिमीले मलाई 3 पल्ट इन्कार नगरिन्जेलसम्म चाहिँ 2 पल्ट भाले नै बाँच्दैन भनिदिनु भयो प्रभुले। उसले भन्यो होइन, कसम प्रभु कसम। है के भन्यो होला? अब हाम्रो भाषामा भने आमा कसम, आप्पा कसम भन्छ नि, त्यस्तै भन्यो होला। कसम प्रभु, अरूले पनि त्यसै भन्यो भनेको छ। तर के भयो? साँच्चै नै उसले त्यो भाले बाँच्दाखेरि मात्रै होस खोल्यो। प्रभुले त भन्नुभएको थियो भनेको न। किन चाहिँ उसले साँच्चै नै प्रेम गरेको थियो नि प्रभुलाई। पत्रुसले सबै त छोडेर आएको थियो, साँच्चै नै प्रेम गरेको थियो। उसले प्रेम साँच्चै नै नगरेको भए उसले छोडेर आउने थिएन। पत्रुस जस्तो अरू कति माछावालाहरू थियो होला त्यहाँ, कति अरू त्यस्तो बिजनेस गर्ने मान्छेहरू थियो। तर कहाँ चाहिँ फेल भइरहेको थियो भन्दाखेरि चाहिँ प्रभुको आज्ञा पालन गर्नुमा चाहिँ उनीहरू फेल भइरहेको थियो। अनि प्रभुले भन्नु भएन कि पत्रुस तिमीले मलाई प्रेम गर्दैनौ। प्रभु जब फर्केर आउनु पनि प्रभुले भन्नुभयो पत्रुस तिमीले मलाई प्रेम गर्छौ? अनि पत्रुसले भन्यो हो प्रभु, म तपाईँलाई प्रेम गर्छु। सिन्सियर एन्सर थियो। दोस्रो पल्ट पनि सोध्नुभयो तिमी मलाई प्रेम गर्छौ? उसले के भनेको छ? प्रभु तपाईँलाई थाहा छ त, अन्त म तपाईँलाई प्रेम गर्छु। फेरि तेस्रो पल्ट सोधे, प्रभु पत्रुस तिमीले मलाई प्रेम गर्छौ? गर्छु। रिसायो, उसले चित्त दुखायो। तर हरेक पल्ट जब उसले प्रेम गर्छु भनेर भन्दै थियो नि, प्रभुले उसलाई आज्ञा दिनु हुँदै थियो, तिमी मलाई प्रेम गर्छौ भने चाहिँ तिमीले मेरो पाठाहरूलाई के गर? खुवाऊ भनेको छ। तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ मेरो भेडाहरूलाई चराऊ भनेको छ। तिमीले मलाई प्रेम गर्छौ भने चाहिँ मेरो भेडाहरूलाई खुवाऊ भनेको छ। सो के हो? प्रभुले आज्ञा दिनु हुँदै थियो। सो प्रेम, अब चाहिँ प्रेम गर्नु प्रभुले सिकाउनु हुँदै थियो। हामी प्रेम गर्छौँ भन्ने चाहिँ प्रेमसँग चाहिँ जहिले पनि आज्ञा जोडेको हुन्छ। जहिले पनि देयर इज अ कमान्ड छ त्यहाँ। अन्त हामी प्रभुलाई प्रेम गर्छौँ भनेर हामी ब्ल्याङ्क फायर गर्नु पाउँदैन त्यतिकै। हामी प्रेम गर्छौँ भनेर भन्छौँ भन्ने चाहिँ हामीले उहाँको आज्ञालाई पालन गर्छौँ, किनभने उहाँको आज्ञा अनुसार हिँड्नु नै प्रेम हो। सो यहाँ वचनले हामीलाई के भन्दैछ? तिमीले नदेखे पनि उहाँलाई प्रेम गर्छौ। हेर्नुहोस् है, अहिलेसम्म हामीले प्रेम गर्नु पनि जानेको छैन होला, तर अब हामी प्रेममा पनि मच्योर हुनुपर्छ। प्रेममा पनि नि हामी परिपक्व हुनुपर्छ। सो प्रेममा परिपक्व चाहिँ कसरी हुन्छ भन्दाखेरि चाहिँ अब हामी के गर्छौँ? प्रभुको आज्ञालाई मान्न थाल्छौँ। के पो भन्नुभएको छ? मेरो छोराछोरीले मलाई माया गर्छ भन्दाखेरि चाहिँ उसले मलाई
एउटा कार्डमा उसले राम्रोसँगले ड्रइङ बनाएर दिएको पनि प्रेमको एउटा के हो परिभाषा हो। तर त्यो भन्दाखेरि ग्रेटर परिभाषा चाहिँ के हो, उसले मेरो कुरालाई मान्छ, उसले अनर गर्छ आम्बाउले भनेको कुरालाई, त्यो चाहिँ उसको लागि प्रेम हो है। खोलेर छेउमा त भन्दिनँ होला उसले मलाई प्रेम गर्छ भनेर, तर मनभित्र थाहा छ कि मेरो छोराले मलाई प्रेम गर्छ, मेरो छोरीले मलाई प्रेम गर्छ। किनभने उसले आज्ञालाई मान्छ। उसलाई कसैले देखे पनि कसैले नदेखे पनि प्रभुलाई पनि हामीले प्रेम गर्ने परिभाषा नै त्यस्तै हो है। अनि के भन्छ, उहाँलाई तिमीहरू अहिले देख्दैनौ तापनि उहाँलाई विश्वास गर्छौ र अवर्णनीय र गौरवमय आनन्दमा रमाउँछौ। तिमीहरूको विश्वासको प्रतिफल स्वरूप तिमीहरूले आफ्नो आत्माको मुक्ति पाउनेछौ। हेर्नुहोस् है, त्यसको प्रतिफल चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ द्याट विल बी द सल्भेसन अफ द सोल। हाम्रो प्राणको नि हामीले मुक्ति पाउँछ। अब यहाँ बाइबलमा आत्मा आत्मा प्राणलाई हरेकपल्ट आत्मा भनेको छ, र तपाईँले इङ्ग्लिस बाइबलमा हेर्नु भने सल्भेसन अफ द सोल भनेको छ। प्राणको चाहिँ हामीले मुक्ति पाउँछौँ। हेर्नुहोस् है, जब हामी प्रभुलाई प्रेम गर्छौँ, उहाँको आज्ञालाई पालन गर्छौँ, हामी उहाँलाई विश्वास गर्छौँ, अनि त्यति बेला चाहिँ हामी यस्तो अवर्णनीय आनन्दमा रमाउँछ। र त्यसको पनि प्रतिफल छ। त्यसको प्रतिफल चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यसको प्रतिफल चाहिँ आत्माको मुक्ति रहेछ, अथवा प्राणको मुक्ति हामीले पाउँदो रहेछौँ, सल्भेसन अफ द सोल। अनि हामीले अब यो कुरालाई हामीले बुझ्यौँ भने चाहिँ के हुन्छ भने नि, हाम्रो हृदयको आँखा खोलिँदै गर्दाखेरि हामीले ती कुराहरूलाई, ती रिसोर्सेसहरूलाई देख्न थाल्छौँ जुन रिसोर्सेसहरूलाई अहिलेसम्म हामीले देखेको थिएन। अब मैले अघि सुरुमा तपाईँलाई भन्दै थिएँ, प्रभुले चाहिँ हाम्रो आँखालाई, अन्धाहरूको आँखालाई खोलिदिनु आउनु भएको भन्नु मतलब चाहिँ पृथ्वीमा भएको एक दुईवटा फिजिकली आँखा नदेख्ने इम्पेयर्ड ब्लाइन्ड म्यानहरूको कुरा गरेको होइन, तर सबैजना नै पृथ्वीमा भएको हरेक व्यक्ति नै पापले गर्दाखेरि अन्धा भएको छ। जब आदम र हवाले पाप गरे त्यति बेला के भयो, उनीहरूको शारीरिक रूपमा उनीहरूको आँखा खोलियो, तर आत्मिक रूपमा चाहिँ उनीहरू अन्धा भयो। त जब प्रभु यीशु ख्रीष्ट आउनुभयो, आउने बित्तिकै उहाँले राज्यलाई लिएर आउनु हुँदाखेरि चाहिँ त्यो राज्यमा चाहिँ अन्धा मान्छेहरू पस्नै पाउँदैन, त्यो राज्यमा चाहिँ अन्धाहरू पस्नु पाउँदैन। त्यस कारणले गर्दाखेरि पहिला उहाँले के गरिदिनु हुँदैछ, अन्धाहरूको आँखालाई नै खोलिदिनु हुँदैछ। किनभने त्यो राज्य ती हुँदा हुँदा पनि देख्दैन। प्रभुले भन्नुभयो परमेश्वरको राज्य चाहिँ तिम्रो अब्जर्भेसनको हिसाबले आउँदैन, तर परमेश्वरको राज्य चाहिँ तिमीहरूको बिचमा छ। हेर्नुहोस् है, परमेश्वरको वचनमा नि प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ, लुकाको किताब 17 अध्यायको 21 पद हेर्नुहोस्। 21 पद, हामी अलिकति गियर चेन्ज गर्दैछौँ ल, यहाँ वर्डमा नि अलिकति यसलाई हामी नेक्स्ट लेभलमा हेर्दैछौँ। 17 को 21 पद हेर्नुहोस्, लुकाको किताब 17 अध्यायको 21 पद। यहाँ के भन्दैछ, 20 अनि 21 पद। प्रभु यीशु ख्रीष्टले नि परमेश्वरको राज्यको कुरा गर्दै गर्दाखेरि चेलाहरूले त बुझ्दैन नि त्यो। प्रभु यीशु ख्रीष्टको आफ्नै चेलाहरूले चाहिँ साह्रै बुझेको थिएन, फरिसी शास्त्रीहरूले चाहिँ बुझ्यो। किनभने उनीहरूसँग राज्यको साँचाहरू थियो, उनीहरूले ललाई जानेको कारणले गर्दाखेरि उनीहरूले प्रभुलाई एक दिन क्वेसन सोध्यो। यो क्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन सोधेको छ। यो चेलाहरूले पनि बादमा गएर मत्तीको किताब 24 अध्यायमा सोधेको छ, तर त्योभन्दा अगाडि चाहिँ फरिसी शास्त्रीहरूले सोधेको छ। अनि के भनेर सोधे हेर्नुहोस् है, परमेश्वरको राज्य कहिले आउँछ भन्ने फरिसीहरूबाट प्रश्न पाएर जवाबमा उहाँले तिनीहरूलाई भन्नुभयो, परमेश्वरको राज्य प्रत्यक्ष रूपमा आउँदैन, न त मानिसहरूले हेर यहाँ छ अथवा त्यहाँ छ भन्छन्, किनकि हेर परमेश्वरको राज्य तिमीहरूको बिचमा छ। हेर्नुहोस् है, परमेश्वरको राज्य चाहिँ नि हाम्रो बिचमा छ। परमेश्वरको राज्य यहाँ छ, हामी भित्र छ परमेश्वरको राज्य। तर कति बेला त्यो मान्छेले देख्छ भने नि जब उसको आँखा खोलिन्छ। म एउटा इक्जाम्पल देखाउन चाहन्छु बाइबलबाट, साह्रै पावरफुल इक्जाम्पल। हामी उत्पत्तिको किताब 21 अध्यायको 19 पद हेर्नुहोस्। उत्पत्तिको किताब 21 अध्यायको 19 मात्रै होइन, त्योभन्दा अगाडिदेखि नै अलिकति अगाडिदेखि हामी हेरौँ। तपाईँ सबैजनाले खोल्नुहोस् ल। उत्पत्तिको किताब 21 अध्यायको ओके 9 देखि नै पढ्छु म। सारा र हागारको एउटा घटना छ। उत्पत्तिको किताब 21 अध्यायको 9 देखि म पढ्दैछु। यसरी लेखेको छ, एक दिन मिस्री हागारले
अब्राहमबाट जन्माएको छोरालाई आफ्नो छोरा इजाकसँग ठट्टा गरिरहेको साराले देखिन्। यसै कारण तिनले अब्राहमलाई भनिन्, यस कमारीलाई त्यसको छोरासँगै निकालिदिनुहोस्, किनकि यस कमारीको छोरो मेरो छोरा इजाकसँग उत्तराधिकारी हुन पाउने छैन। अब आफ्नै छोरा भएकोले यो कुरा अब्राहमलाई साह्रै नराम्रो लाग्यो। तर परमेश्वरले अब्राहमलाई भन्नुभयो, त्यो बालक र तेरी कमारीको निम्ति तैँले चिन्ता नगरी साराले तँलाई जसो भन्छ सोही बमोजिम गर, किनकि इजाकबाट नै तेरो वंशको नाउँ रहनेछ। म त्यस कमारीको छोराबाट पनि एक जाति खडा गर्नेछु, किनभने त्यो पनि तेरै सन्तान हो। अब्राहम बिहानै उठेर रोटी पानीको एउटा मशक हागारको काँधमा राखिदिए र बालकलाई पनि त्यसकै साथ लगाएर बिदा गरिदिए। अनि हागार बेर्सेबाको वन हुँदो डुल्न लागे। जब मशकको पानी सिद्धियो तब बालकलाई एउटा पोथ्रामा छोडेर आफै चाहिँ उतापट्टि एक काँडको दूरीसम्म बसी, किनकि मैले यो बालक मरेको हेर्न नपरोस् भनी त्यसले मनमा सोची। अब त्यो त्यहाँ बसेर डाको छोडी छोडी रुन लागे। अब आमाको छोराप्रति माया, आफ्नो छोरा मर्दैछ कस्तो चाहिँ हुन्छ, पानी पिउनु नपाएर मर्दैछ, डाको छोडी छोडी रुँदैछ ऊ। त्यसको बादमा हेर्नुहोस् है, परमेश्वरले बालकको स्वर सुन्नुभयो र परमेश्वरको दूतले स्वर्गबाट हागारलाई हपारेर भने, ए हागार, तँलाई के दुःख पर्यो? नडरा, किनकि बालक भएको ठाउँबाट त्यसको स्वर परमेश्वरले सुन्नु भएको छ। उठ, गएर बालकलाई उठा र तेरो हातले बलियो गरी पक्रिने राख, किनकि म त्यसबाट एउटा ठुलो जाति खडा गर्नेछु। तब परमेश्वरले त्यसको आँखा खोलिदिनु भयो र त्यसले एउटा पानीको कुवा देखी र गएर मशकमा पानी भरेर बालकलाई पिउन दिए। हेर्नुहोस्, मैले पढ्नु खोजेको चाहिँ नि 19 पद हो। त्यो कुवा कहाँ थिएछ हजुर? त्यो कुवा त्यहीँ छेउमै थियो, फिजिकली पनि त्यो कुवा थियो, तर त्यो कुवालाई हागारले देख्न सकेको थिएन। प्रभुले के भन्नुभयो? परमेश्वरको राज्य चाहिँ कहाँ छ? तिमीहरूकै बिचमा छ। इङ्ग्लिसमा चाहिँ के भनेको छ नि, द किङडम अफ गड इज विदिन यर सोल भनेको छ, तिम्रो प्राणभित्र छ भनेको छ। तर हामी त्यहीँ कतिवटा कुरालाई देख्न सक्दैनौँ। यी छ नि, हामी देख्नै सक्दैनौँ, किनभने जबसम्म स्वर्गबाट आँखा खोलिदिँदैन त्यो कुरालाई चाहिँ देख्नै सक्दैन। किन चाहिँ हागारको आँखा बन्द थियो भन्दाखेरि चाहिँ, किनभने पापको कारणले गर्दाखेरि, अधर्मको कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि नि पाप अनि अधर्मले नि हाम्रो आत्मिक आँखाहरू बन्द भइरहेको हुन्छ। अनि त्यो आँखा बन्द भएपछि चाहिँ संसारको देवले जुन पट्टी लगाइदिएको छ, त्यो पट्टीभित्र चाहिँ आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेकी छ। पट्टीभित्र भएको कुरालाई मात्रै देख्न सक्छौँ। कस्तो छ, हामीले जे हेऱ्यो भने पनि आँखाको अभिलाषा, शरीरको अभिलाषा, जीवनको सेकी, जे गर्दाखेरि पनि भोलिको डर, भविष्यको डर, चिन्ता के छ, त्यो चाहिँ के भयो? अब त्यो ठाउँमा चाहिँ शैतानले त्यसको माग र आपूर्तिको, सप्लाई एन्ड डिमान्डको ललाई त्यसले के गर्न सक्छ? कानुनलाई त्यसले सक्रिय रूपमा एकदमै पावरफुल्ली प्रयोग गर्न सक्छ। अनि त्यो चाहिँ के हुन्छ? हामीलाई एउटा चिज देख्यो लोभ लाग्छ, अर्काको देख्यो आरिस लाग्छ, अनि के भयो? त्यो लोभ र आरिसले गर्दाखेरि के भयो? हामीले पनि किन्नु चाहन्छ। पल्लो घरको छिमेकीले चाहिँ ठुलो गाडी किन्यो भने अब मेरो गाडी मलाई सानो न सानो लाग्न थालिहाल्छ समहाउ, कसो गरेर। अन्त लोन पाएर हुन्छ कि के हुन्छ, आफूले त्योभन्दा ठुलो किन्ने कोसिसमा हुन्छ है। त्यो किन्नु सकेन भने रङ लगाएर भए पनि, नयाँ बनाएर भए पनि एक दुई दिन हामी मन सन्तोक गर्छौँ। किनभने मलाई कम्पिटिसन दिन्छ। अब त्यो चाहिँ डाहा, आरिस, ईर्ष्या सबै शरीरसँग जोडेको छ। तर अब यो हागारको पनि के थियो? उसको आँखा बन्द भएको थियो। केले भन्दाखेरि नि पहिला उसको छोरा जन्मेको हो नि त, उसले जन्माएको हो। सो के भयो? छोराको बर्थ राइटले, अब छोरा त अब्राहमकै सन्तान थियो नि त। सो जन्मसिद्ध अधिकारले चाहिँ उसलाई एक दिन यस्तो ठाउँमा पुर्याउन सक्थ्यो कि उसले आफ्नो मालिकनीलाई पनि उसले के गर्न सक्थ्यो? आउट गर्न सक्थ्यो। किनभने ल अनुसार चाहिँ जेठा छोराको अधिकार चाहिँ दोबर हुन्थ्यो।
दुई भाग हुन्थ्यो। अन्त एलिसाले नि एलियालाई 2 बार अभिषेक मागेको चाहिँ के हो भन्दाखेरि चाहिँ जेठा छोराको अभिषेक मागेको हो नि त उसले, किनभने अरू प्रफेट्सहरू पनि थियो त्यहाँ, 50 जना अलरेडी थियो प्रफेट्सहरू। सो 2 गुना अनोइन्टिङ चाहिँ मलाई दिनुहोस् है भनेको चाहिँ जेठा छोराको अधिकार चाहिँ मलाई दिनुहोस् है भनेको। सो त्यो जेठा छोराको अधिकारले चाहिँ उसले सायद सपना बुझ्नु थालेको थियो होला उसको माइन्डमा। एक दिन के हुन्छ, अब यो सारा त बुढी भइसकेको छ, मरिहाल्छ छिटै नै, म त जवान छु। सो उसले आफ्नो स्कोपलाई हेर्दै थियो। कोही बेला नि हामी लाइफलाई त्यसरी मूल्याङ्कन गर्छौँ, अनि त्यो मूल्याङ्कन गर्दै गर्दाखेरि चाहिँ हामी अन्धा हुन्छौँ। त परमेश्वरले के गर्नुभयो, निकाल्न दिनुभयो। अनि त्यो अब मर्दै गर्दाखेरि चाहिँ त्यो कुवा त्यहीँ थिएछ, अनि त्यो कुवालाई चाहिँ देख्नै सकेको थिएन। ऊ रुन्दैछ, अब उसको छोरा मर्दैछ, उसको सपना सबै कुरा भत्ताबुङ्गै हुँदैछ। ऊ रुन्दै गरेको बेलामा चाहिँ प्रभुले के गर्नुभयो, उसलाई जवाब दिनुभयो। प्रभुले उसलाई एन्सर गर्नुभयो, नरु है। किनभने परमेश्वरले तेरो छोरा रुएको आवाजलाई सुन्नुभयो। प्रभुले भनेन त्यहाँ चाहिँ तेरो स्वरलाई सुन्नुभयो भनेको छैन, इस्माइलको स्वरलाई सुन्नुभयो भनेको छ। अनि इस्माइलको प्रार्थनालाई चाहिँ म एन्सर गर्न आएको छु, किनभने इस्माइल त्यति बेलासम्म निकै हुर्किसकेको थियो। ऊ पनि एउटा मतलब यङ एजमा अथवा ऊ किशोर अवस्थालाई पार गरिसकेको अवस्थामा थियो यति बेला। अनि के भयो, उसको आवाजलाई उसले पनि पुकारा गर्यो होला नि, त्यो छोराले पनि। प्रभुले उसको आवाजलाई सुन्नुभयो। अनि सुनेर चाहिँ त्यहाँ के भयो, त्यहाँ तब परमेश्वरले त्यसको आँखा खोलिदिनु भयो र त्यसले एउटा पानीको कुवा देखी। जब आँखा खोल्यो नि, त्यहाँ त के थियो, पानीको कुवा थियो। हेर्नुहोस् है, परमेश्वरको राज्यमा तपाईँ र मलाई बोलाउनु भएको छ नि, सबै कुराहरू अगाडिबाटै तय भइसकेको छ। एभ्रिथिङ इज प्रिडिटरमाइन्ड, अगाडिबाटै तय भइसकेको छ। हामी डराउँछौँ नि, अब प्रभुको राज्यमा आउँदै गर्दाखेरि चाहिँ आफैलाई इन्कार गर्नुपर्ने, क्रुस बोक्नुपर्ने, सङ्घर्षको कुराहरू। तर वास्तवमा नि जब हाम्रो आत्मिक आँखा खोलिन्छ नि, हामी के थाहा पाउँछौँ भने सबै कुराहरू परमेश्वरले अगाडिबाटै तय गरिसक्नु भएको छ। आदमलाई बनाइसकेर ओहो, आदमलाई त पानी पनि चाहिने रहेछ नि, आदमलाई त वनस्पति पनि चाहिने रहेछ, आदमलाई त जङ्गल पनि चाहिने रहेछ, आदमलाई त के चाहिने रहेछ भनेर परमेश्वरले आदम बनाइसकेर चाहिँ लास्टमा त्यो कुरा बनाउनु भएको होइन। तपाईँले हेर्नुहोस्, सबै कुरा सृष्टि गरिसकेर चाहिँ अन्तमा कसलाई बनाउनु भयो, आदमलाई बनाउनु भयो। त्यस्तै प्रकारले तपाईँ र मलाई पनि यो पृथ्वीमा ल्याउनुभन्दा अगाडि चाहिँ स्वर्गले सबै कुराहरू पहिल्यै तय गरिसकेको छ। राज्यले चाहिँ, किङडमले तय गरिसकेको छ। त किन चाहिँ हामी देख्दैनौँ त भन्दाखेरि चाहिँ जबसम्म यो आँखा खोलिएको हुँदैन नि, आत्मिक आँखा, हामी देख्दैनौँ। ती भएको कुवा पनि देख्दैनौँ। तीको ती त्यो कुवा। आज कतिजना डराइराख्नु भएको छ, ओ म प्रभुलाई पछ्याउँदै गर्दाखेरि है, प्रभुमा हिँड्दै गर्दाखेरि किन चाहिँ रुथले चाहिँ त्यो नौमीलाई पछ्याउनु सक्यो भन्दा मलाई लाग्छ कि रुथको त्यो आँखा खोलिएको थियो समहाउ। अब खोलियो भनेर त बताएको छैन, तर उसलाई थाहा थियो यो स्त्रीसँग जान्दै गर्दाखेरि चाहिँ म मेरो डेस्टिनीसँग, म मेरो जुन कुराको लागि परमेश्वरले मलाई सृष्टि गर्नुभएको हो त्यो कुरासँग म जुझ्छु, त्यो कुरासँग म भेट्छु। उसलाई उसको अगाडि फिजिकली चाहिँ शारीरिक रूपमा चाहिँ के थियो, गरिबी थियो, अनिकाल थियो, अनसर्टेनिटी थियो। प्रभु यीशु ख्रीष्टलाई पछ्याउँदै गर्दाखेरि पनि, परमेश्वरको राज्यलाई पछ्याउँदै गर्दाखेरि पनि हामी यो कुराहरूलाई अनुभव गर्छौँ जीवनमा। सुन्नुहोस्, यो अनुभवसँग हामी डराउनु हुँदैन। जब हामी प्रभुलाई पछ्याउँदै गरेका हुन्छौँ नि, यो अनुभवहरूबाट हामी जान्छौँ। तर यो अनुभवसँग हामी डराउनु हुँदैन, यो अनुभवसँग हामी डराउनु हुँदैन। किनभने यो कुवा त्यहाँ थियो नि, त्यही उजाड स्थानमै थियो, त्यही जङ्गलकै बिचमा थियो, तर उसले देख्नु चाहिँ सकेको थिएन। तर जब परमेश्वरले आँखालाई खोलिदिनु भयो नि, देख्यो। आज तपाईँहरू कतिजना डराइराख्नु भएको छ? कतिजना डराइराख्नु भएको छ? मलाई हातमा देखाउनुहोस्। तर तपाईँहरू कतिजना डराइराख्नु भएको छ? राज्यको मागलाई सुन्दै गर्दाखेरि चाहिँ टु एक्सपेन्सिभ, साह्रै एक्सपेन्सिभ, साह्रै एक्सट्रिम भयो यो टिचिङ। मलाई कतिजनाले यो राम्रो कमेन्ट्स गर्नु हुँदो रहेछ, प्रभुलाई धन्यवाद छ। सोलोमन दाजुको टिचिङ चाहिँ एक्सट्रिम छ। सुन्नुहोस्, हाम्रो प्रभु नै एक्सट्रिम हुनुहुन्छ। अब त्यो डल्लै टिचिङ भन्यो भने त झन् हामी त बिहोस हुन्छौँ। त्यसले गर्दा कोही बेला घटाएर भन्नुपर्ने हुन्छ। अनि आफूभित्र मलाई हिजो एकजना पास्टर बोले सोध्नु हुँदै थियो, तपाईँले चाहिँ प्रभुबाट के चाहिँ माग गर्नुहुन्छ? मैले भन्दै थिएँ मेरो माग चाहिँ प्रभुसँग यही हो कि यो भन्दै गरेको कुरा चाहिँ मान्छेले बुझोस्, सो द्याट अर्को लेभललाई भन्न सकोस् भनिकन।
परमेश्वरको राज्यमा नि हामीलाई बोलाउनु हुँदाखेरि चाहिँ सबै कुराहरू प्रभुले अगाडिबाटै तय गर्नुभएको छ। त्यो चान्स होइन, एक्सिडेन्ट होइन, यो मेरोमा चाहिँ हुन्छ कि हुँदैन है, मेरो लक्की नम्बर हो कि होइन, त्यस्तो लक्की नम्बरहरू केही पनि छैन। तपाईँ यति साह्रो प्रेसियस हुनुहुन्छ, तपाईँ यति साह्रो बहुमूल्य हुनुहुन्छ, तपाईँ यति साह्रो प्रिडिटरमाइन्ड हुनुहुन्छ, तर आँखा खोलिनु चाहिँ जरुरी छ। अब हामी यहाँ के देख्दैछौँ, यो हागार एउटा दासी थियो, अब यो इस्माइलको थियो, दासी पुत्र थियो, उनीहरूको लागि त केही पनि डेस्टिनी थिएन। एउटा केमा लन्ड्यो साथीहरू त, एक मशक पानी र रोटीमै उनीहरूलाई त के गरिदियो, अब्राहमले बाई बाई गरिदियो। केही पनि थिएन। त्यो सबै स्टेट कसले पायो, सबै मालिक कसले पायो, फिजिकल सम्पत्ति इसाकले पायो। तर परमेश्वरले चाहिँ उसलाई पनि नजरअन्दाज गर्नुभएको थिएन, किनकि इस्माइललाई आमाको गर्भमा आउनु दिनुहुने को हुनुहुन्थ्यो, परमेश्वर हुनुहुन्छ। यदि आज तपाईँ आमाको गर्भबाट यो पृथ्वीमा जन्मिनु भएको व्यक्ति हो, तर तपाईँलाई थाहा पनि छैन तपाईँको आमाको हो, तपाईँको बुवाको भनेर तपाईँलाई थाहा पनि छैन होला सायद, तर तपाईँ यो पृथ्वीमा जन्मिनु भएको छ भन्नु मतलब चाहिँ परमेश्वरले सबै कुरालाई अगाडिबाटै तय गर्नुभएको छ। तर प्रब्लम चाहिँ कहाँ छ, हामी नदेख्दाखेरि। कतिजना चाहिँ नदेखि मर्छ अनि उसले अनन्ततामा थाहा पाउँछ, ओहो यत्रो बेसी राखिदिएको थिएछ, इटर्निटीमा थाहा पाउँछ, जर्नी सकिएर थाहा पाउँछ, यात्रा सकिएर थाहा पाउँछ, अनि चुकचुकाउँछ। त प्रभु आउनु हुँदाखेरि चाहिँ प्रभुले हाम्रो आँखालाई खोलिदिनुहुन्छ। सो हागारको आँखालाई खोलिदिनु भयो, पानी त्यहीँ थियो, उसकै अगाडि थियो। अघि चाहिँ के देखिरहेको थियो, सबै मरुभूमि देखिरहेको थियो। अब्राहमले, अब नेक्स्ट इन्सिडेन्ट्समा तपाईँलाई देखाउँछु, सक्छु म त्यतिमै। अब्राहमले जब इजहाकलाई बलिदान गर्न लग्यो, त्यति बेला पनि के थियो, भेडा त्यहीँ थियो, देखेको चाहिँ थिएन। तर उसले के गर्यो, उसले देखेको जस्तै विश्वास गर्यो भनेको छ हिब्रूको किताबले चाहिँ। तर वास्तवमा नि उत्पत्तिको किताब 22 अध्यायमा तपाईँले हेर्नुभयो भने उसले आफ्नो छोरालाई मार्नु आँटेको थियो, यसो छुरी उठाएर। त्यति बेला चाहिँ के भनेको छ, 22 अध्यायको 12 र 13 पदमा, तिनले भने तेरो हात त्यस केटामाथि नउठा, अब त्यसलाई केही नगर, किनकि अब मैले थाहा पाएँ तँ परमेश्वरसँग डराउँदो रहेछस्, किनकि तेरो छोरो र तेरो एकमात्र छोरोलाई पनि तैँले मबाट रोकेर राखिनस्। अब अब्राहमले तिनको पछिल्तिर एउटा भेडा झाडीमा सिङ अल्झेर फसेको देखे। अब्राहम गएर त्यस भेडालाई ल्याए र तिनको छोराको सट्टामा त्यसैलाई होमबलि गरे। अघि छोराले सोध्दै थियो नि, होमबलिको भेडा चाहिँ खै भनेर। इजाकले पनि देखेको थिएन, अब्राहमले पनि देखेको थिएन, तर त्यो त्यहाँ थियो। भनेपछि त्यो त्यहाँ छ। सबैले भन्नुहोस् त, त्यो त्यहाँ छ भन्नुहोस् त। सुन्नुहोस् है, त्यो त्यहाँ छ। तपाईँलाई नि जब शङ्का लाग्छ नि, आजदेखि भन्नुहोस् त्यो त्यहाँ छ। इट इज देयर, त्यो त्यहाँ छ, पक्का छ। किन प्रभुले झुट बोल्नुहुन्न? अनि बाइबलमा लेखेको छ परमेश्वरले पक्षपात गर्नुहुन्न। परमेश्वरको कोही पनि फेभरेट छैन। गड हेज नो फेभरेट्स। प्रभुले मलाई पनि अब्राहमलाई जस्तै हेर्नुहुन्छ। यो इजाकलाई जसरी हेर्नु भएको थियो नि प्रभुले इस्माइललाई पनि त्यसरी। हाम्रो इजाक र इस्माइललाई हेर्ने अलिकति के छ, नजर डिफ्रेन्ट छ नि है। इस्माइल हामी साह्रै मन पर्दैन। इस्माइल एकदम प्रब्लमेटिक छ, जङ्गली गधा भनेको छ, सबैजनासँग लडाइँ गर्ने भनेको छ। प्रभुको नजरमा चाहिँ नि इस्माइल र इजाकमा केही पनि फरक छैन। प्रभुले दुईजनालाई त्यति नै माया गर्नुहुन्छ। आज तपाईँ हामी कोही पनि परमेश्वरको स्पेसल या कम स्पेसल होइनौँ, हामी सबै एउटै स्ट्यान्डिङमा छौँ। तर दौडमा चाहिँ हामी अगाडि र पछाडि हुन सक्छौँ। कसको छिटो आँखा खोलिन्छ, उसले नै छिटो राज्यलाई बुझ्छ, उसले राज्यलाई बुझ्छ। अब्राहमले के गरेको छ भने नि यो खण्डमा अब्राहमलाई लगेर छोरालाई बलिदान गर भन्दाखेरि नि बाइबलले हिब्रूको किताब 11 अध्यायको 6-7ले भनेको छ अब्राहमलाई थाहा थियो अरे, अब्राहमलाई यति कुरा चाहिँ थाहा थियो अरे, मेरो छोरा मर्यो भने पनि प्रभुले फेरि जिउँदो बनाइदिनुहुन्छ भनेर चाहिँ उसलाई थाहा थियो अरे। उसको विश्वास चाहिँ त्यो लेभलको सम्म थियो। उसले चाहिँ किङडमलाई त्यो लेभलसम्म बुझेको थियो। मेरो छोरा मरे नै भने पनि
मैले उसलाई मारे नै भने पनि परमेश्वरले जिउँदो बनाइदिन्छ भनेर चाहिँ उसलाई थाहा थियो। तर उसलाई के थाहा थिएन भने नि त्यहाँ एउटा झाडी छ, त्यो झाडीमा चाहिँ सिङमा है भेडा अड्किरहेको हुन्छ भनेर चाहिँ थाहा थिएन उसलाई। त उसलाई सोध्दैछ छोराले सोध्दैछ खै कहाँ छ भेडा बलिदानको पाठा। त्यो नोकरहरूले पनि सोध्यो होला, बिचमा सोध्यो होला कि अब हामी के गर्ने, कहाँ लानु भएको खै बलिदानको पाठो त छैन, किनभने दौरा लगेको छ, आगो लगेको छ, बलिदानको पाठो चाहिँ छैन। त्यति बेला नि 22 को 6 अनि 7 पदमा नि 4 अनि 5 पदमा यसो भनेर लेखेको छ, तेस्रो दिन अब्राहमले हेर्दा टाढोमा त्यो ठाउँ देखे। तब अब्राहमले आफ्नो युवकहरूलाई भने, तिमीहरू यहीँ गधासँग बस, म र यो केटा परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौ। कोही बेला नि हाम्रो जीवनमा यस्तो ठाउँमा हामी आइपुग्छौँ, परमेश्वरले यस्तो माग गर्नुहुन्छ हामीलाई, त्यसको एन्सर पनि हामी जान्दैनौँ के गर्नु। त्यति बेला नि अब्राहमले एउटा शक्तिशाली कुरा सिकाएको छ है। नकुरहरूले पनि सोध्दै थियो, आगो पनि छ दौरा पनि छ, इजाकले पनि सोध्दैछ आगो पनि छ दौरा पनि छ, भेडा चाहिँ खै, के चाहिँ गर्नु खोजेको। अब्राहमकोमा पनि एन्सर थिएन, तर अब्राहमले एउटा शक्तिशाली एन्सर के दिएको रहेछ भन्नुहोस् त, म चाहिँ गएर नि प्रभुलाई पूजा गरेर आउँछु, प्रभुलाई आराधना गरेर फर्किन्छु। हाम्रो जीवनमा नि कोही बेला नि सिचुएसनको अगाडि के गर्नु एन्सर नै हुँदैन, त्यति बेला हामीले गर्नुपर्ने चाहिँ के रहेछ भन्नुहोस् त, आराधना रहेछ। यु डोन्ट नो वाट टु डु, तपाईँलाई थाहै छैन, तपाईँले अर्कोलाई सोध्नुहुन्छ उसकोबाट पनि उत्तर पाउनुहुन्न, एउटाले सोध्छ त्यसकोबाट पनि उत्तर पाउनुहुन्न। तर याद राख्नुहोस् है, अब्राहमले चाहिँ भनेको रहेछ म चाहिँ प्रभुलाई आराधना गर्छु त्यहाँ गइकन। कोही बेला नि सिचुएसनले हामीलाई त्यो ठाउँमा पुर्याउँछ। किङडमलाई हामी बुझ्दैछौँ नि, किङडमको माग महँगो छ, तर त्यति बेला चाहिँ हामीले के गर्नुपर्ने रहेछ भन्दाखेरि आराधना गर्नु। त्यो आराधना चाहिँ साह्रै प्रेसियस हुँदो रहेछ। अनि अब्राहमले के भन्यो, म चाहिँ प्रभुलाई आराधना गरेर फर्किन्छु, पूजा गरेर फर्किन्छु, चाहे त्यो पूजामा मेरो छोरालाई बलिदान गर्नु किन नपरोस्, मलाई थाहा छ गर्नु पर्यो भने पनि जिउँदो बनाइन्छ, जिउँदो नै भएन भने म प्रभुलाई पूजै गरेर फर्किन्छु, नो एक्सपेक्टेसन है। त्यो कुरा चाहिँ नि विश्वस्तताको चिन्हहरू हो, साइन्स अफ फेथफुलनेस। त्यो कुरामा अब्राहम के भयो, अगाडि बढ्यो, अनि यो विश्वासको के भयो, पिता भयो। विश्वासको नायक होइन, अब्राहम चाहिँ विश्वासको पिता भयो, फादर अफ फेथ भयो। त यहाँ हामीले के देख्दैछौँ हेर्नुहोस् है, अब्राहमले गयो अनि त्यो झाडी पनि त्यहाँ रहेछ, देखेको थिएन है, त्यो भेडा कहाँबाट आएर कसरी अड्क्यो त्यो पनि थाहा छैन, तर त्यसलाई राखिरहेको थियो। तर जब उसले त्यो राज्यको मागलाई उसले दिनुको लागि तयारी भयो, होल हार्टेडली परमेश्वरले त्यति बेला खोलिदिनु भयो उसको आँखालाई, देख्यो। अनि त्यहाँदेखि नि इजाकको अर्को नाम कसरी चिनिन्थ्यो भन्दाखेरि चाहिँ इजाकको अर्को नाम चाहिँ परमेश्वरको भय भनिकन चिनिन्थ्यो, किनभने त्यो ठाउँदेखि चाहिँ इजाकले पनि परमेश्वरलाई भय गर्नु सिक्यो, किनभने परमेश्वरको डाँडामा चाहिँ जुटाइन्छ। अनि परमेश्वरको भय चाहिँ ज्ञानको सुरु हो। इजाकले पनि देख्यो त्यो दिन अचानक नि कि कसरी स्वर्गले उसको आँखा खोलिँदै गर्दाखेरि चाहिँ ऊ मर्नु आँटेको थियो, तर उसको बदलीमा एउटा भेडा त्यहाँ अड्किरहेको देख्यो। प्रभु यीशु ख्रीष्टलाई उसले देख्यो, प्रभु यीशु ख्रीष्टलाई देख्ने एउटा रूप थियो। अनि बाइबलले भन्छ कि धर्मशास्त्रले चाहिँ यीशु ख्रीष्टको गवाही दिन्छ। इजाकको लागि चाहिँ नि यीशु ख्रीष्टको गवाही त्यो थियो। अब्राहमको लागि यीशु ख्रीष्टको गवाही मल्कीसेदेक थियो भने इजाकको लागि यो चाहिँ नि यीशु ख्रीष्टको गवाही थियो। दिस वाज द विटनेस। त्यो गवाही हुन जरुरी छ हाम्रो जीवनमा, अनि त्यो गवाहीले चाहिँ नि हामीलाई के गर्छ, राज्यमा अगाडि बढाउँछ। सो यहाँ आज हामीले के देख्यौँ, राज्य चाहिँ हाम्रो बिचमा छ, द किङडम अफ गड इज विदिन अस। तर जब हाम्रो आँखा खोलिन्छ नि हामी देख्छौँ। आज कतिजना त्यो ठाउँमा तपाईँले यस्तो तिर्खाउनु भएको छ, तपाईँ छटपटिराख्नु भएको छ, ओ प्रभु म के गरौँ मलाई थाहै छैन,
आज प्रभुलाई भन्नुहोस्, प्रभु मेरो आँखालाई खोलिदिनुहोस्, ओपन माई आइज सो द्याट आई क्यान सी, म देख्न सकौँ। तपाईँलाई थाहै छैन कुवा त्यहीँ छ, हेर्नुहोस् है, त्यो चाहिँ जीवनको कुवा हो, त्यो चाहिँ जीवनको इनार हो, त्यो चाहिँ जीवनको यौनाको किताब 7 अध्यायको 38 पदमा प्रभुले भन्नु, जसले मलाई विश्वास गर्छ त्यसको अन्तस्करणबाट जिउँदो पानीको खोलाहरू बगेर निस्किन्छ। आज मेरो प्रार्थना यो छ, हामी यो प्रार्थना गरौँ कि त्यो जिउँदो पानीको खोलाहरू चाहिँ नि हामी भित्रबाट पनि बाहिर निस्कन थालेको होस्, त्यो ठाउँमा हाम्रो आँखा खोलिएको होस्। यो राज्यको जन आदेश हो। जब हामी यो बुझ्छौँ नि, हामी यो खोलासँग रमाउँछौँ, हामी प्रसन्न हुन्छौँ, त्यो गीत हामीमा हुन्छ। त्यो गीतलाई गाएको छ विश्वासको नायकीहरूले, ए कुवा फुटेर निस्की, जुन कुवाहरूलाई के भनेको छ, नायकीहरूले आफ्नो राजदण्डले खनेका थिए, त्यो कुवाहरू फुटेर निस्की भनेकन परमेश्वरको वचन गन्तीको किताब 21को 14 पदमा लेखेको छ, गन्तीको त्यो कुवा नि हाम्रो जीवनमा पनि फुटेर निस्केको होस्। त्यहाँ के भनेको छ, एउटा शब्द चलाएको छ, सुपाको वाहेब भनेको छ। सुपाको वाहेब भनेको मतलब चाहिँ ए कुवा फुटेर निस्की है, सुपाको वाहेब, ए कुवा फुटेर निस्की। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, तपाईँ कति विश्वासयोग्य हुनुहुन्छ। तपाईँले आज हामीलाई तपाईँको वचनको सिद्धान्त, राज्यको सिद्धान्त सिकाउनु भएको छ। घटनाबाट प्रभु तपाईँले हामीलाई देखाउनु भएको छ कि हाम्रै वरिपरि छ सबै कुराहरू, तर प्रभु हामी त्यसलाई देख्न सकेका छैनौँ। जबसम्म हाम्रो आँखामा पट्टी छ प्रभु, जबसम्म हामी अन्ध्यारोमै हिँडिरहेको छौँ, हामी छामछाम छुमछुम गरेर हिँड्दैछौँ प्रभु, तर जब हामी उज्यालोमा आउँछौँ प्रभु, हामी त्यो कुरालाई देख्न सक्छौँ। प्रभु, हागार र इस्माइलको केसमा कुवा त्यहीँ थियो तर देख्न सकिरहेको थिएन प्रभु। त्यहाँ भएको कुवालाई उनीहरूले आइडेन्टिफाई गर्न सकेको थिएन अनि उनीहरू मर्नै आँटेको थियो प्रभु। अब्राहमको केसमा पनि प्रभु बलिदानको भेडा त्यहीँ थियो तर उनीहरूले देख्न सकेको थिएन, तर अब्राहमले विश्वासको आँखाले हेरेको थियो अनि उसलाई त्यो देख्न गाह्रो भएन। प्रभु, म यति बेला प्रार्थना गर्छु, आज जुन कुवाहरू नाइकेहरूले आफ्नो राजदण्डले खनेका छन्, गन्तीको किताब 21 अध्यायको 14-15देखि तल पढ्दै गर्दाखेरि प्रभु, आज त्यो कुवाहरू हामी हरेकको जीवनबाट फुटेर निस्केको होस्, कि हामी देख्न सकौँ, हाम्रो आँखाहरू खोलिएको होस्। लर्ड, ओपन आवर आइज। आज तपाईँले चाहना गर्नुहोस्। प्रभुले सोध्नु भयो अन्धा मान्छेलाई, तँलाई के चाहियो? उसले एन्सर गर्नु पर्थ्यो, प्रभु मेरो आँखालाई खोलिदिनुहोस् भनिकन। जब प्रभुले हाम्रो आँखालाई खोलिदिनुहुन्छ नि, जब हामी चाहना गर्छौँ नि, तब चाहिँ हामी ती कुराहरूलाई देख्न थाल्छौँ। प्रभु, म यति बेला प्रार्थना गर्छु, जतिजनाले आज यो प्रार्थना गरिरहेको छ, यो आँखाहरू खोलिन थालेको होस्, यो आँखाहरू खोलिन थालेको होस् प्रभु। यो आँखा जसरी मोसाको खोलिएको थियो, अब्राहमको खोलिएको थियो, हागारको तपाईँले खोलिदिनु भयो प्रभु, चेलाहरूको खोलिदिनु भयो प्रभु, त्यसरी नै प्रभु हाम्रो आँखाहरू पनि खोलिएको होस् अनि हामी देख्न सकौँ प्रभु, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद प्रभु, आजको यो समय तपाईँले हामीलाई दिनुभयो प्रभु। हामी यो समयलाई तपाईँको हातमा राख्छौँ। यो वचन हाम्रो हृदयबाट नहराएको होस्, तर रहिरहेको होस् अनि हामी हर समय भन्न सकौँ कि त्यो त्यहाँ छ, इट इज देयर, त्यो त्यहाँ छ भनिकन प्रभु हामी भन्न सकौँ अनि त्यही अनुसार हामी जिउन पनि सकौँ, र तपाईँलाई महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु यीशु ख्रीष्टको जिउँदो अनि पवित्र नाउँले, आमेन।